नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक। हामी कार्यक्रम चक्रव्यूहमा समसामयिक राजनीतिको बारेमा गहिरैमै गएर विश्लेषण गर्ने प्रयास गर्छौँ र विगत लामो समयदेखि नेपालमा लोकतन्त्र गणतन्त्र स्थापना गर्नका निम्ति सम्पूर्ण राजनीतिक दलको आफ्नै हैसियत, आफ्नै योगदान र बलिदानी छ र नेपालमा विशेष गरी गणतन्त्र प्राप्तिका निम्ति 10 वर्ष जनयुद्ध गरेको नेकपा माओवादीले र आजको दिनमा पनि विभिन्न कम्युनिस्ट घटकहरूले फागुन 1 गते जनयुद्ध दिवस मनाइरहनु भएको छ। अर्थात् 2052 साल फागुन 1 गते उहाँहरूले हतियार उठाएको अर्थात् शस्त्र युद्धको थालनी गरेको दिन। तर के साँच्चीकै आज यो स्टेजसम्म पुग्दा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियासम्म ल्याउँदा र आजसम्म यो देशमा संविधान जारी हुँदा के साँच्चीकै सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएसँगै ती बलिदान दिने शहीद ज्ञात शहीदहरूका सपना पूरा भयो कि भएनन्, यो विषय भने समीक्षाको विषय होला। तर कम्युनिस्टलाई जुन मत यतिखेर आम नेपाली जनताले दिए र सुखी नेपाली समृद्ध नेपाल र स्थायित्वका लागि जसरी यो सरकार बन्यो, तर अधुरो यो 3 वर्षीय कार्यकालमै किन यो दुविधामा पर्दै विघटन गरियो त प्रतिनिधि? यो एकातिरको रडाको मचिरहँदा प्रतिपक्ष दल त्यति सशक्त छैन, तर चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दै नेपाली काङ्ग्रेस पनि सडकमा छ, त अन्य घटकहरू पनि सडकमा देखिन्छन्। यो बीचमा सरकार बन्यो, तर सरकारले काम गर्न सक्यो कि सकेन? कोभिडको बीचबाट यतिखेर जनताहरू आक्रान्त छन्, जनताहरूको जीवन थिलथिलबाट माथि उठ्ने प्रयास गरिरहँदा समाजमा विभिन्न किसिमका आपराधिक क्रियाकलाप अर्थात् जनदेहिनता मौलाएर गएको छ। यी लगायतको समग्र विषय प्रसङ्ग र नेपालको राजनीति र नेपालको समाज र आम नेपालीको जनताको चेतनाको स्तर के साँच्चै यति नै हो या फेरि तेस्रो जनआन्दोलनको सङ्केत प्राप्त हुँदैछ? यी लगायतको विषय प्रसङ्गमा आज हामी विशेष गरी कुराकानी गर्दैछौँ। आजको अतिथि हामीसँग चक्रव्यूहमा हुनुहुन्छ नेपाली काङ्ग्रेसको अत्यन्तै प्रभावशाली बौद्धिक नेत्री, केन्द्रीय सदस्य, संविधान सभा सदस्य एवं नेपाली काङ्ग्रेसको महिला विभाग प्रमुख ईश्वरी न्यौपाने आज अतिथि हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ। ईश्वरी, धन्यवाद। आराम हुनुहुन्छ? ठीक छु। कोभिडको समयलाई सम्झिँदा साँच्चीकै नेपाल सरकारले कोभिड नियन्त्रण गर्न सक्यो कि सकेन? आजको दिनसम्म सरकारले साँच्चीकै जनतालाई अनुभूति हुने गरेर काम गर्न सक्यो? नवराजी, तपाईँले प्रश्न गर्दाखेरि मलाई भन्न पनि असजिलो भइराखेको छ। जसको रेमिट्यान्सले देश अप्ठ्यारो स्थितिमा पनि धानिएको थियो, कोभिडको महामारीको बेलामा सबै कुरा छोडेर म मेरो देशमा मर्छु भनेर आएका ती युवाहरू, ती अग्रजहरू, ती महिलाहरू नाकामा जसरी कोलाहल गरेर बसिराख्नु भएको थियो, त्यो दृश्य अहिले पनि आँखामा ताजै छ। बल्ल तल फर्किनु भयो, नेपाल फर्किनु भयो। तर कसरी नेपालमा फर्किसकेर उहाँलाई नेपालमा मर्ने चाहना थियो। सानोतिनो रोजगारी, आफूले कमाएको पैसा, आफूले सिपेको सिप मेरै देशमा खर्च गर्छु भनेर उहाँहरू आउनुभएको थियो। तर तपाईँ फेरि अर्को दृश्य दसैँ र तिहारको नजिकमा तपाईँहरूले त्यस्तै गरी लाम लागेर फेरि फर्केर बाहिरतिर गएको दृश्य नाकामा तपाईँले देख्नुभयो। त्यो के को सङ्केत हो भनेदेखि यहाँ त त्यहाँ रोगले मर्छ भने यहाँ भोकले मर्ने स्थिति सिर्जना हुन थाल्यो। जस्तो स्थिति हुन्छ म फेरि विदेशमा गएर कमाउँछु, मेरो पेट पनि भर्छु र परिवारलाई पनि पेट भर्नलाई केही सहायक सिद्ध हुन्छु भन्ने किसिमले उहाँहरू फर्किनु भएको काहीँ लाग्ने दृश्य पनि छ। यहाँ कोभिड विश्वभरि फैलिरहेको थियो। नेपालको मन्त्रीहरूले चाहिँ नेपाल चाहिँ कोभिड मुक्त देश हो, तपाईँहरू भिजिट गर्न आउनुहोस् भनेर उहाँहरूले प्रचार प्रसार गरिराख्नु भएको थियो। त्यति बेला साँच्चीकै जनताप्रति उत्तरदायी सरकार हुन्थ्यो, दूरदर्शिता उसमा थियो भनेदेखि कोभिडको जसरी फैलिरहेको थियो सडकमा समेत पनि मान्छेहरू बाहिरतिर युरोपियन कन्ट्रीतिर अमेरिकातिर हामीले हेर्छौँ भने अस्पतालहरू फुल भएको स्थिति थियो। इभन अहिले पनि त्यस्तो छ। अहिले पनि त्यस्तो छ। नयाँ किसिमले फेरि अर्को सङ्क्रमण आइराखेको छ। एउटा कोभिडको एउटा हामीले इन्जेक्सन तयार गऱ्यौँ भन्छौँ, त्यो इन्जेक्सनले अर्को अहिले आएको नयाँ किसिमको त्यो अनुवांशिक चेन्ज भएर आइसकेको त्यसलाई फेरि त्यो थाम्छ कि थाम्दैन थाहा छैन। तर हाम्रो सरकार चाहिँ त्यतातिर अध्ययन गर्न लागेन, विदेशीहरूलाई भित्राउनु भनेर आइराखेको थियो। तर नेपाली काङ्ग्रेसले तपाईँले थाहा पाउनुभयो होला, हामीले चाहिँ यो अप्ठ्यारो परिस्थितिमा हामी विरोध गर्ने होइन, हामीले चाहिँ सबभन्दा पहिला सरकारलाई कसरी सहयोग गर्न सक्छौँ भनेर पार्टीले निर्णय गरेर नै सरकारको कोषमा पैसा पनि हाल्यो। 50 लाख रुपियाँ तत्कालै हालेर हामीले के आशा गरेका थियौँ भनेदेखि
हामी चाहिँ नेपाली काङ्ग्रेस भनेको बहुलवादमा आधारित के अरे बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी हो। जनताको लागि राम्रो हामीले काम गर्छौँ, हामीलाई मत दिएर जनताले पठाउँछ। हामीले जनताको विश्वास जित्न सकेनौँ भनेदेखि फेरि अर्को पार्टीलाई पठाउँछ र हामीले राम्रो गर्दै गयो भने पुनः हामीलाई पनि पठाउँछ नि त। तर जसको सरकार आओस्, किनभने निरन्तर हामी कति वर्षसम्म युद्ध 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 भनेर हामी सँगसँगै स्वतन्त्र भएको देशहरूको स्थिति हेर्नु चाहिँ आज कहाँदेखि कहाँसम्म पुग्छ। हामी चाहिँ जनतालाई अब तिमीहरू यो अन्तिम आन्दोलन हो, तपाईँहरू भने आज जस्तो यो सडक प्रदर्शनहरू जसरी काङ्ग्रेस होस् या अहिलेको सत्तारूढ दलमै जस्तो अब घर झगडाका कारणले गर्दा सडकमा देखिरहँदा अब नेपालमा कोरोना छैन भनेर जस्तो उहाँहरूले भनौँ न एउटा उत्सव मनाएको जस्तो या विरोध गर्नेहरू छन्, तर यसलाई कसरी हेर्नुहुन्छ? के साँच्चै नेपालमा कोरोना सिद्धिएको त? एकदमै छ के अरे नवजी होइन नवराजी, कोरोना छ। मलाई लाग्छ हामीहरूको परम्परागत संस्कृति खानपान सबै कुराले गर्दाखेरि यो पनि अध्ययन गर्नुपर्ने विषय हो कि जस्तो अब बन्न सक्छ। मैले त सुरुमा के पनि भनेको थिएँ भनेदेखि हामीले स्टार्टमै यदि विश्वास गरेको भए सरकार त्यसमा लागेको भए यो कोभिड मुक्त देश हो भनेर हामीले एउटा अध्ययनको रूपमा प्रस्तुत गर्न सक्थ्यौँ होला। तर बाहिर देशमा जसरी मान्छेहरू मृत्यु भइरहेको छ र नेपालीहरू त्यसको अनुपातमा कम मृत्यु भएको हामी अहिले हिँडिरहेका छौँ। त हामी अँगालो हालाल गरिरहेका छौँ, सडकमा पनि साथीहरू धेरै गइराख्नु भएको छ, गइराखेका छौँ हामीहरू। त्यसमा पनि बाहिरको हेरेर यहाँकै त्यसको अलिकति कम हो कि भने हाम्रो संस्कृति र हाम्रो खानपान जसरी हाम्रो जीवनशैली छ त्यो चाहिँ वास्तवमा मनन गर्ने योग्य रहेछ कि हामी त्यसमा यो यस्तो यस्तो रोगलाई पनि जित्नलाई अलि सक्षम रहेछौँ कि भन्ने। तर जसरी आज सडकहरूमा गइराखेको छ अब यो बाध्यता हुँदो रहेछ। हेर्नुहोस्, हामीले पनि के भन्यो, हामी पनि 1 वर्षसम्म त निस्केनौँ नि त सडकमा। सरकारले त घरभित्र बस भन्यो, हामी सरकारले जे भन्छ हामी मान्दै गयौँ। घरभित्र हामी बस्दै जाँदाखेरि कहाँसम्म लाचार सरकार छ। तपाईँहरू बाग्लुङदेखि पर्वतदेखि मुस्ताङदेखि काँधमा बच्चा बोकेर श्रीमती त्यो बच्चा पाउने श्रीमती समेत साथमा लाएर सानो बच्चा पैदल हिँडिराखेको छ। यहाँदेखि कैलाली कञ्चनपुर दार्चुलासबाट हामी गयो गाउँ भनेर उनी हिँड्दाखेरि सरकारले यो त 2-4 जना पत्रकारले भन्यो होला कहाँ हिँडिराखेको छ भनेर सरकारले त्यस्तो गैरजिम्मेवार कुराहरू पनि गरेको थियो भने अहिले पनि स्थिति छ, अझ भयावह स्थिति हुने सम्भावना छ। तर मान्छे कस्तो हुँदो रहेछ भनेदेखि आफ्नो ज्यानको भन्दा देशको जुन अस्तित्वमाथि खतरा आइलाग्यो। देशलाई कोभिडको कारणले देश ठुलो सङ्कटमा थियो कि आज राजनीतिक र संवैधानिक सङ्कटले देश ठुलो सङ्कटमा आयो? कोभिडको कारणले जनता ठुलो सङ्कटमा थियो। जनता भन्नु नै विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो जस्तो माटो र ढुङ्गा त राष्ट्र भन्नु नै माटो र ढुङ्गा त होइन, जनता हो, सङ्कटमा थियो। र त्यो सङ्कट हल गरेर एउटा वेमा लाग्नुपर्ने करिब 2/3 सरकार थियो। तपाईँले प्रतिपक्षले त भन्नुहुन्छ भनेदेखि तपाईँले वाच गर्नुभएको छ कि छैन इतिहासमा नभएको घटना। प्रतिपक्ष उसले सत्तापक्षले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा ल तपाईँहरू 5 वर्ष चलाउनुहोस्, हामीलाई तपाईँहरूले जुन सिटमा स्थान दिनुभएको छ जनताले हामीलाई जहाँ पठाएको छ हामी त्यहीँ बस्छौँ, हामी तपाईँहरूले गरेकोमा हामी न समर्थन गर्छौँ न विरोध गर्छौँ गरेर विरोध नगरे घटना त यसपालिको उसमा थियो नि त। उहाँहरू जितेर आउने बित्तिकै नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रतिपक्षले विरोध गरेको थिएन। हामी कहीँ पनि विरोध गरेनौँ। हामी विरोध गर्ने उहाँहरूले गरेका हामी कस्तो छ भनेदेखि तपाईँले अहिले भर्खर भन्नुभयो प्रतिपक्षले कमजोर रूपले गरिरहेका छ तर निरन्तर रूपमा गरिरहेका छ भने हामीले चाहिँ वास्तवमा कुर्सी तोड्ने, र्यालिङ तोड्ने, जनतालाई दुःख दिने, सडकहरू भत्काउने, बनाएका संरचनाहरू भत्काउने, अभद्र व्यवहार गर्ने यो दुईटै पार्टी शान्तिपूर्ण लोकतान्त्रिक तरिकाले तपाईहरु आन्दोलनमा हुनुहुन्छ। सकेसम्म त अहिलेको 21औं शताब्दीमा त वास्तवमा यसै तपाईँहरूको टिभीबाट भनेर होस् या लेखेर होस् कलमले होस् मान्छेले एकपल्ट भन्ने बित्तिकै आफ्नो गल्ती कमी कमजोर औलाउनु पर्छ। तर यो सरकार र उनीहरूको चरित्र कस्तो छ भनेदेखि सडकमा गएर धुम धडाका नगर्दासम्म विश्वासै नगर्ने। अहिले पनि हेर्नुहोस् न आफै सरकार छ, अहिले पनि आधिकारिक रूपमा दुईटा पार्टी भइसकेको छैन। उनीहरूले एउटालाई कारबाही गरेको छ, अर्कोलाई कारबाही गरेको छ। अब आज मात्रै मैले सुन्दैछु फेरि सत्तापक्षको ठुलो शक्ति प्रदर्शन बुटोलमा छ भनेपछि 10 महिना करिब भयो होला सिंहदरबारमा प्रधानमन्त्री जान सक्नु भएको छैन। मलाई के लागेको थियो भनेदेखि सुरुमा प्रधानमन्त्री निस्किनु भएको थिएन, बैठकमा आउनु भएको थिएन, बैठक पनि बालोटारमा गर्ने गरेको थियो। हाम्रो आदरणीय सभापति सुशील कोइराला पनि बिरामीको स्टेजमा त्यस्तै गर्नुहुन्थ्यो, हामी केन्द्रीय कार्य समिति पनि त्यहाँ जान्थ्यौँ, त्यसरी बैठक बस्थ्यौँ। त्यो लाग्थ्यो मलाई सायद अब प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ, त्यही पनि उहाँमा विल पावर ज्यादा छ, देश हाँक्न सक्ने शक्ति छ, गर्नुहुन्छ होला। तर उहाँ जब अहिले पार्टी उहाँहरूको दुईटा पार्टी एकअर्कालाई हिलो छ्यापाछ्याप गर्ने प्रवृत्ति जब आयो त्यो स्टेजमा आइसकेपछि अहिले जसरी उहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिँड्नु भएको छ त्यो जनताको दुःख सुख बिसाउने र समाधान गर्ने थलो भनेको सिंहदरबार थियो नि त। 11 महिनासँग हाम्रो देशको प्रधानमन्त्री किन कुद्न
बस्न सक्नु भएको छैन। आज त्यहाँ पुग्नु भएको छ, 1 घण्टा भाषण गर्नु। आज ठुलो राज्यको रकम भनौँ या ढुकुटी भनौँ या जनताले तिरेको करको आज जसरी आमसभाहरू गरिनु भएको छ, भलै उहाँहरूलाई सहयोग गर्ने दाताहरू हुनुहुन्छ होला, तर जनताले खाना नपाएर घरभित्रै बस्नुपर्ने कस्तो विडम्बना थियो। त्यो बेला राजनीतिक दलले मुख खोलिदिएको भए या भनौँ यो किसिमको हातेमालो गरिदिएको भए आज जनताको सेन्टिमेन्ट हुन्थ्यो कि भनेर कहीँ कतै यो एउटा निराशावादी प्रश्न गर्न मिल्छ मिल्दैन? प्रशस्त मिल्छ। जनतालाई त सरकारले कहाँसम्म भने कोभिडको उपचार गर्दाखेरि पनि तपाईँहरू घरमा बेहोस भएर लड्ने स्थिति भइसकेपछि, माने एकदमै अस्वस्थ भएपछि मात्रै हस्पिटलमा आउनुहोस् भनेर भन्यो। सरकारी अस्पतालमा, अन्य अस्पतालमा त अझ पैसा तिरेर गर्ने। कोभिडले तपाईँ कोभिड लागेर एकपल्ट भेन्टिलेटरमा बस्नु पर्यो भनेदेखि करोडौँ रुपियाँ खर्च हुन्छ। त्यो बिचरा सर्वसाधारण जनताले, सरकारले वास्तवमा अहिले विकास खोजेको थिएन कि सरकारले। अहिले रेल पनि चाहिएको थिएन, पानी जहाज पनि चाहिएको छैन, अनेकौँ विकासहरू। आज त उहाँहरूले द्वैत कुरा, मैले प्रधानमन्त्रीको भाषण पनि सुनेको छु र उहाँको प्रतिपक्ष भन्नुहुन्छ, उहाँ पार्टीभित्रको प्रतिपक्षको भाषण पनि सुनेको छु। एक थरी भन्नुहुन्छ हामीलाई काम गर्न दिएन, अनि प्रधानमन्त्री भन्नुहुन्छ फेरि काम पनि गर्न दिएको छैन, मैले यति विकास गरेँ भनेर अस्ति भर्खर नारायण नेटीबाट उहाँले त्यो पनि भन्नुपर्छ। तपाईँ सिरियसली हेर्नुहुन्छ भनेदेखि पहिला मान्छे बाँच्न पाउनु परेन। अहिले भनेको त यो कोभिडको महामारीको बेलामा तपाईँले युरोपियन कन्ट्रीतिर हेर्नुहोस्, न्युजिल्यान्डकै प्रधानमन्त्री हेर्नुहोस्, जनताको घर दैलोमा पुग्नु छ सिम्पल तरिकाले, न तामझाम छ न केही भनेको। राजनीतिक जस्तो हामी राजनीति गर्छौँ, जहिले पनि राजनीतिक अधिकारको लागि मात्र लाग्यौँ या व्यवस्थाका लागि मात्रै लड्यौँ, तर जनताको अवस्था जस्तो थिलथिल भए तापनि, चाहे जनता भोकभोकै मरे तापनि राजनीतिक दल या तिनका कार्यकर्ताको मन दुख्दैन रहेछ भनेर भन्दा हुन्छ? सबैको होइन। अहिलेको सरकारको मन दुखेन नवराजी, मैले त्यति चाहिँ भन्नु। अहिलेको सरकारको मन दुखेको छैन। अहिले अझैसम्म पनि उहाँहरू यत्रो पैसा खर्च गरिराख्नुहुन्छ, तपाईँले दाताले दिएको भन्नुहुन्छ, दाताले पनि जसरी दिन्छ त्यसरी फेरि त्यही जनतैबाट उठाउने हो कि फेरि दाताले नेताहरूलाई दिएको होला। आज कैयौँ बसका बस उहाँहरूले ल्याइराख्नु भएको छ, प्रदर्शन गरिराख्नु भएको छ। आवश्यकता थिएन नि त। यो नाटक गर्ने बेला हो त भने? नाटक गर्ने बेला पटक्कै होइन नि। उहाँहरूलाई कति बेला थियो भनेदेखि ल उहाँले सरकार चलाउन पाउनु भएको थिएन, प्रतिपक्षहरूले उहाँलाई सरकार चलाउन दिएन, उहाँहरू यसै गरेर हामीलाई सरकार चलाउन दिएन, हामीले जनताको पक्षमा यो राम्रो कामहरू गर्न थालेका थियौँ, तर दिएन हामीलाई। तब न जाने हो जनताको बिचमा। तपाईँहरूले हामीलाई भोट दिएर पठाउनु भएको थियो, या बहुमतको सरकार बनाउनु भएको थियो, या भने दुईवटा पार्टी मिलेको सरकार हामीलाई बनाउनु भएको थियो, तर फलानाले दिएन भन्न जाने। उहाँहरू त पार्टीभित्रको घर झगडा उहाँहरूको, ये अध्यक्ष र बी अध्यक्षको बिचको मनमुटाव उहाँहरूको, त्यो मनमुटाव लिएर संसदमा पुगिदिनुहुन्छ। आज जनताको यावत कुराहरू चाहिँ आज मात्रै नहेर्नुहोस् न नवराजी, तपाईँले कोभिडको महामारी त्यस्तो छ, त्यति बेला दल सम्बन्धी प्रावधानको त्यो विधेयक ल्याउनु पर्ने आवश्यक थियो। संवैधानिक परिषद थियो त आवश्यकता थियो त्यति बेला सबैको राहत चाहिएको थियो। कताबाट राहत चाहिँ झोला थापा जस्तै भिख मागे जस्तै भिख माग्ने, अनि राहत दिने बेलामा चाहिँ दिनु पर्दैन। त्यसमा पनि सरकारी त्यो औषधि ल्याउने बेलामा पनि त्यो सारा कुरामा त्यो भ्रष्टाचारको भनेपछि यस्तो सरकार त मलाई लाग्छ इतिहासमा यस्तो भ्रष्टाचारी सरकार, यस्तो जनताप्रति अनुत्तरदायी सरकार त अहिलेसम्म भएको छैन। जस्तो ईश्वरीजी, मलाई एउटा कुरा भन्न मिल्छ मिल्दैन, खास गरी उहाँहरूले आज फागुन 1 गते संयोग पनि भन्नुपर्छ, जनयुद्ध दिवस उहाँहरूले मनाइरहनु भएको छ र बेपत्ता भनौँ घाइते कैयौँ शस्त्र युद्धमा चाहिँ मृत्युवरण गर्नु पर्यो, भलै उहाँहरू ज्ञात शहीदहरू हुनुहुन्छ। यो जस्तो व्यवस्थामा कम्युनिस्टहरूप्रति जुन जनताको सदाशयता देखियो या उहाँहरूप्रति विश्वास, विशेष गरी गरिब निमुखा र उत्पीडनमा परेको वर्गको उहाँहरूले वकालत गर्दै आउनुहुन्छ, ती जनताका लागि साँच्चीकै नेपालमा कम्युनिस्टको सरकारले काम गर्न सक्यो कि सकेन? कम्युनिस्टहरू साँच्चीकै देश र जनताप्रति त्यति वफादार देखेनन्? के देख्नुभयो त? यो समीक्षा 3 वर्षलाई गर्ने हो। अब त देखे कि देखेनन् भनेर क्वेसन गर्नु भन्दा देखेनन् होइन त भनेर भन्नुपर्ने परिस्थिति आयो कि, किनभने आज के अरे माओवादी युद्धको स्टार्ट गरेको दिन हो। ती कलिला बच्चाहरू तपाईँ कल्पना गर्नुहोस् त, तपाईँ पनि सुदूरपश्चिमको, म पनि सुदूरपश्चिमको नवराजी, ती कलिला बच्चाहरूलाई जसरी सपना बाँटिएका थिए, जबकि उनको हातमा बल हुनुपर्थ्यो होला, कलम हुनुपर्थ्यो होला, किताब हुनुपर्थ्यो होला, सानसानो गुडियाहरू हुनुपर्थ्यो, धेरै सपनाहरू हुन्थ्यो नि त बाबुआमाको। त तपाईँ चाहे जतिसुकै गरिब किन नहोस्, एउटा गरिबले पनि आफ्नो बच्चालाई म मास्टर बनाउँछु भन्ला नि त, डाक्टर बनाउँछु भन्न नसके म मास्टर बनाउँछु भन्ला, म नर्स बनाउँछु भन्ला। त्यस्तो सपना बोकेका बच्चाहरूलाई उहाँले नयाँ नेपालको सपना 16-17 वर्षको उमेर त तपाईँ पनि गुज्रेर आउनुभयो, म पनि गुज्रेँ। त्यति बेला त हाम्रो हातमा के अरे बन्दुक पक्राइदिएर हामीलाई त लडाइँ झगडा कहाँनिर छ त्यहाँनिर दौड्दै जान मन लाग्छ नि त। त्यो उमेरको बच्चाहरूलाई उहाँले जसरी लैजानु भयो, आज 17,000को चान्चुनमा, चाहे माओवादी पक्षको भन्नुहोस्, चाहे पुलिस पक्षको भन्नुहोस्, बाहिरको आएर त मरेको होइन, नेपालकै मरेको हो नि त। प्रहरी मर्दा पनि नेपाल मऱ्यो, जनता मर्दाखेरि नेपाल मऱ्यो, नेपाली मरे, त्यसपछि गएर माओवादी पक्ष मर्दा पनि नेपाली मरे। र त्यो युद्ध कसको लागि रहेछ त? आज आएर हेर्ने बेलामा त्यो युद्ध प्रचण्डलाई ठुल्ठुलो महलमा ठुला व्यापार उद्योगहरू सञ्चालन गर्नको लागि, या भनेदेखि अझ ठुल्ठुला तपाईँहरूको त यहाँ त अझ ठुल्ठुला प्रचण्डहरू हुनुहुन्छ भनेदेखि तपाईँ गाउँ गाउँमा हेर्नुहोस् न, प्रचण्डहरू तलैसम्म हुनुहुन्छ।
हुनुहुन्छ हिजोसम्म उहाँहरूसँग एकट्ठा जग्गामा नभएका त्यस्ता किसिमका प्रचण्डहरू आज गाउँ गाउँमा कस्तो किसिमको स्थितिमा बस्नु भएको छ। कैयौँ स्थिति भन्नुहोस् तपाईँ हामीहरू एउटै थालमा खाने साथीहरू एकसँगै बस्न सकेका थिएन नि त। त्यो केसको लागि जनयुद्ध थियो त? उहाँहरूले भन्न सुहाउँथ्यो आज जनयुद्ध दिवसको दिनमा उहाँहरूले भन्न सुहाउँथ्यो कि हामी तपाईँहरूको लागि लडेर यहाँसम्म आयौँ। यो दुःख पर्दै गर्दाखेरि म भन्ने थिएँ नि त आज मेरो सुदूरपश्चिममा मात्रै होइन भर्खरै मोरङमा त्यत्रो घटना घट्यो। 12मा महिला घरभित्रै हत्या भएको स्थिति छ होइन। पिसाब फेर्न गएको महिला मोरङमा अस्ति भर्खर बालिका बलात्कृत भएको छ। 70 वर्षदेखि लिएर 2 वर्षको बच्चा। हिजो घटना घट्ने बित्तिकै म यस्तो आज जनसभा गर्दै हुनुहुन्छ प्रधानमन्त्रीले। उहाँ त्यो जनसभा गर्न हाम्रो के अरे उहाँ बैतडीमा पुगेर त्यो जति हुन्छ नि भागीरथी भट्ट उहाँ त्यो जनसभा भागीरथी भट्टको आँगनमा गरिदिनु भएको भए केपी ओलीले पनि र अहिले प्रचण्ड जसको उस जगमा उठेर हामी जनयुद्ध यहाँसम्म ल्यायौँ भन्नुहुन्छ नि ती बिचरा दूर दराजका ती महिला बसेर भागीरथी भट्टको आमा बाउ बितेको भर्खर 2 महिना भएको छैन। एउटा दाइ बिचरा भारतमा भएर कमाएर रोजगार सबै हिँडिदिन्छौँ भनेको होइन त। कम्युनिस्ट सरकार आएपछि अब गरिबी हुँदैन सबै हामी धनी हुन्छ भने होइन। त्यो स्थितिमा खै त पुग्नुभयो उहाँहरू। आज कति दिन 11 कि 12 दिन भइसक्यो त्यो अहिलेसम्म भागीरथी भट्ट यो कम्युनिस्टहरू देखावटी खोक्रो नै नक्कली एउटा भनौँ अझ भन्यो भने सस्तो लोकप्रियताका लागि मात्र राजनीति गर्छन् त के हो त? विश्व इतिहासमा यदि तपाईँहरूले विश्वका दर्शनहरू हेर्नुभयो भने पनि र प्र्याक्टिकल्ली हेर्नुभयो भने पनि अब उत्तर कोरियामा के भइरहेछ तपाईँ पनि गएर हेर्न सक्ने स्थिति रहँदैन, म पनि हेर्न सक्ने स्थिति रहँदैन। अन्यत्र यदि तपाईँहरूले हेर्दै जानु भने कम्युनिस्टहरू अब एकदलीय तानाशाहबाट कि त आफूलाई हामी त्यो प्रवृत्तिका छैनौँ है भनेर उनीहरू चेन्ज हुँदै गइराखेका छन्। अब अहिलेको प्रजातान्त्रिक उसमा युगमा उनीहरू आइराखेका छन् होइन। यदि तिनीहरू रहिरहन्छन् भनेदेखि हामीले त भोग्यौँ नि प्रत्यक्ष हामीले त भोग्यौँ। 2/3 बराबरको हाराहारीमा संविधान सभामा पहिलो संविधान सभा पनि पठाएकै थियो। यदि उहाँहरू मिलिदिनु भएको भए त कम्युनिस्टले चाहेको अनुसारको संविधान त त्यति बेला पनि आउँथ्यो होला नि त। उहाँहरूले मिलेर गर्न सकेको भए त जनमत कम्युनिस्टसँग त रहेछ नि त। देख्यो नि त जनताहरू सडकमा आउँदा पनि थाहा पाउनुभयो। अब जनताहरूले पक्कै पनि के थाहा हेर्नुहोस् नवराजी हिजोको दिनसम्म आज 2/3 करिब भोट जबसम्म जनताले दिएको थिएन उहाँहरू के भन्नुहुन्थ्यो हाम्रो त त्यो त्यति बेलाको 9 महिने सरकार तपाईँहरूले हेर्नुहोस् हामीले यो काम गरेका थिएनौँ, हामीलाई काङ्ग्रेसले काम गर्न दिएन, हामी सरकारमा गएनौँ। जबकि सरकारमा काङ्ग्रेस कि त प्रधानमन्त्री होला ऊ प्रधानमन्त्री या उनीहरू प्रधानमन्त्री हुने बेलामा अन्य पार्टीहरू प्रधानमन्त्री हुँदा अन्य पार्टीको प्रधानमन्त्रीलाई मन्त्री परिषदमा सँगै भएर बराबरै हारिहारीमा गए पनि हामीलाई दोष दिनुभयो। हामीले त के काम हामीले नगरिदिएको भए त आजसम्म राज्य टिक्ने थिएन नि। 10 वर्ष यत्रो माओवादी युद्ध हुँदाखेरि पनि यो राज्य व्यवस्था टिक्नु जनताले भोकभोकै जस्तो सोमालिया जस्तो कटोरामा मागेर खान नपर्ने स्थिति भए त काङ्ग्रेसले ल्याएको अर्थतन्त्र टिकेको नीति हो नि त त्यो। तर उहाँहरूले त त्यो गर्न सक्नु भएन नि त। आजसम्म पनि तपाईँहरू हेर्नुहुन्छ भनेदेखि उहाँहरूले खोक्रा नाराहरू मात्र दिनुहुन्छ, जनतालाई भड्काउने कामहरू मात्र गर्नुहुन्छ, जात जाति भाषा भाषी। जबकि हाम्रो देश भनेको वास्तवमा यति राम्रो देश छ। यसमा प्राकृतिक विविधता भन्नुहोस् सांस्कृतिक विविधता भन्नुहोस् हामी अनेकौँ जात जाति छन् तापनि एउटै ठाउँमा मिलेर बसेका छौँ कि। तपाईँ हामी इस्लाम धर्मको चाहे रोजा किन्नुहोस् तपाईँ हामी गएर गर्छौँ, चाहे तपाईँ हिन्दूको किन्नुहोस् बौद्धको किन्नुहोस्। हाम्रो त अझ कतिसम्म भाग्यमानीसम्म नि हाम्रो बुद्ध यहीँ जन्मेको विश्वभरि बुद्ध धर्म मान्ने देशहरूको पर्यटन स्थल यो धार्मिक स्थल बन्न सम्भावना छ। तर सम्भावनालाई पहिचान गर्न सकेनौँ। आज हाम्रो प्रति व्यक्ति हाम्रो नेपालीको टाउकोमा हेर्ने हो भने एउटा नेपालीको टाउकोमा कमसेकम 46,000 प्रति व्यक्ति परेर आएको छैन। ऋण हामी कति बोकिरहेका छौँ भन्ने कुरा मलाई एउटा यहाँनिर बडो मजाको प्रश्न गर्न मन लाग्यो। सम्भावनाकै कुरा यहाँले गरिसक्नुभयो। आजसम्म हामी राजनीतिका लागि लड्यौँ, राजनीतिक व्यवस्थाका लागि ल्यायौँ, तर व्यवस्थाले मात्र खान त नदिँदो रहेछ नि होइन। जनताको जीवनस्तर त उस्केन नि। यसको पछाडि दोषी को हो? यसको पछाडि दोषी वास्तवमा एउटा क्रान्ति हुन्छ देशमा। राजनीतिक क्रान्ति भइसकेपछि आर्थिक क्रान्तिको आवश्यकता हुन्छ। त्यसको पछाडि दोषी भनेको मैले नढाँटिकन भन्नुपर्दाखेरि हामी नेतृत्वकै हो। किनभने म चुनिएर गइसकेपछि मैले लग्ने देशलाई कतातिर डोडाउँछु भन्ने कुरा एउटा भिजन मसँग भयो भनेदेखि म सबै कुराको विज्ञ नहुँला। तर मैले जानेर लग्न खोजेको छु भनेर भने मसँग ह्यान्ड्सहरू हुन्छ कि तपाईलाई सरकारका कर्मचारीदेखि लिएर विज्ञदेखि लिएर ती ह्यान्ड्सलाई मैले नेपाललाई यहाँनिर लग्न चाहेको छु। तपाईँहरूको प्रविधिले तपाईँहरूको बुद्धिले तपाईँहरूको क्षमताले कहाँ के गर्नुपर्छ तपाईँहरू गर्नुहोस् है भन्ने भनेदेखि सबै कुरामा विज्ञ नभएको प्रधानमन्त्रीले पनि देश त्यहाँनिर डोडाउन सक्छ। हाम्रो स्थिति भन्नुहुन्छ भनेदेखि 3.5 वर्ष स्टार्टमा हामी जुन विकास गरेका थियौँ नि नवराजी
त्यो 3.5 वर्षमा जसरी चलखेल भयो त्यति बेलै हो नि त। फेरि अहिलेको माओवादी भन्नुहोस्, तत्कालीन जनमोर्चा भन्नुहोस्, हामीले यो काम गर्न सकेन भनेको तपाईँ भन्नुहोस् न। 46 सालमा आन्दोलन भयो, 47 सालमा संविधान बन्यो, 48 सालमा चुनाव भयो, 49, 50, 51 कति वर्ष हामीले शासन चलायौँ। त्यसपछि फेरि उहाँहरू युद्धमा जानुभयो। विकासलाई हामी सबै त्यसपछि हातेमालो गरेर जानुपर्ने त्यति बेलाको आवश्यकता थियो नि त। 30 वर्षको कालरात्रिबाट हामी प्रजातन्त्रमा भर्खर यद्यपि शासन गर्न हामीलाई पनि थाहा थिएन होला, तर भर्खर हामी आएका थियौँ। प्रतिपक्ष होस् सत्तापक्ष होस् मिलेर हामी जानुपर्नेमा हामीलाई त्यो 3 वर्ष मात्रै पनि नहेरेर यो हामीले यति दुःख कष्ट यति बलिदानी रगत पसिनाबाट ल्याएको आज लोकतन्त्र गणतन्त्र या लिखित संविधानको कुरा गर्ने हो भने आज प्रतिनिधि सभा विघटनको यो परिस्थितिमा भलै यो विषय विचाराधीनको विषय छ ईश्वर न्यौपानेजी। आजसम्म यो परिस्थिति र आज देश तपाईँहरू भन्दै हुनुहुन्छ भड्खालोमा गयो, अर्थात् यो कम्युनिस्टहरूले चाहिँ देशलाई चाहिँ यो अधोगतितिर लग्न खोजे, संविधानमाथि प्रहार भयो, यो अलोकतान्त्रिक भयो भनेर भनिरहनु भएको छ। यो अलोकतान्त्रिक गर्न या व्यवस्थामाथिको प्रहार गर्नमा या आजसम्मको यो अस्थिरता ल्याउनमा देशी शक्ति बढी हाबी भए कि विदेशी शक्ति बढी हाबी भए? हाम्रा नेताहरू निकममा भए कि विदेशीहरूको उसकाहाटमा चाहिँ हाम्रा नेताहरू बुई चढ्न थाले? नवराजी, तपाईँ नेपाललाई कसले माया गर्ने? पहिला नेपालीले होइन। तपाईँ हेर्नुहोस् है, तपाईँको घरमा पनि तपाईँहरू 2 भाइ यदि लड्नुहुन्छ भनेदेखि लडाउने बाहिरबाट आउँछ कि पहिला तपाईँहरू लड्नु पर्यो। तपाईँहरू 2 भाइ मिल्नुहुन्छ भने बाहिरबाट लडाउन आउँदैन नि त। त्यसले गर्दा मैले अन्यलाई दोष दिँदैन, पहिला हामीले गर्न सक्नु पर्यो कि। हामीले गर्न सक्दैनौँ। हामी नेपालप्रति के अरे मेरो नेपाललाई म यहाँनिर लग्छु, मेरो नेपाल मैले यस्तो बनाउँछु भने हामीले भन्न नसक्ने। अनि कहिले फलानुले गरेर पहिला चलखेल भएको छ, नभएको होइन। फेरि यो भन्दै गर्दा चलखेल भएको छैन भन्नु मैले भन्दैन। तपाईँ अहिले आजकलको दिनमा हेर्नुहुन्छ भनेदेखि त राजदूतैहरू पार्टी कार्यालय घरमा नेताहरूको घरमा गएर तिमी यो गर तिमी यो नगर भन्ने परिस्थिति समेत सिर्जना अहिलेको सरकारले गरिराखेको छ भने चाहिँ चलखेल नभएको होइन। तर त्यो चलखेललाई परास्त गर्नलाई आज होइन नि बुई चढ्न खोजिरह हो कि हामीलाई चाहिँ त्यो भर्याङ उहाँहरूले उपलब्ध गराइदिया हो कि? अझ हामी चाहिँ आफै बुई चढ्नलाई खोजिरह हो कि उहाँहरूलाई बोलाइरह हो कि के हो खास? अब उहाँहरू त्यत्तिकै त घरमा त नआउनु भयो होला, त्यो वातावरण हामीले नै बनाइदिया हो। यसमा चाहिँ अलिकति गहन हुन जरुरी छ नवराजी। हाम्रो नेपाल भनेको सामरिक महत्त्वको दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण देश छ। अनि हाम्रोतिर उत्तरमा चीन, दक्षिणमा भारत इमर्जिङ के अरे देशहरू हो। विश्वको शक्तिशाली राष्ट्र सबैलाई चलायमान गराएको अमेरिका अगाडिदेखि छँदैछ। त्यसकारण तपाईँ हामी आफ्नो देशप्रति र आज होइन नि के अरे पृथ्वीनारायण शाहले भनेको नेपाल 2 ढुङ्गाको बिचको तरुल हो। 2 ढुङ्गाको बिचको तरुल त पक्कै हो, तर अहिलेका नेतृत्वले 2 ढुङ्गाको बिचको तरुललाई 2टा नदीको सेतु बनाउन सकेको भए एकातिर इमर्जिङ पावर चाइना छ, एकातिर इमर्जिङ पावर इन्डिया छ होइन। अब त्यो 2टा इमर्जिङ पावरलाई पनि कन्ट्रोल गर्ने अर्को कुनै पावर होला, त्यसमा केही सहायक सिद्ध होला नेपाललाई भनेर युज गर्न नखोज्ने होइन है नवराजी। तपाईँ प्रयोग हुन खोज्नुहुन्छ भने तपाईँलाई प्रयोग गर्न खोज्छ होला। तर म के भन्छु भनेदेखि 2 ढुङ्गाको तरुल हिजो थियो, आज हामी 2 ढुङ्गाको सेतु यो 21औं शताब्दीमा आएर सेतु बन्न सक्नुपर्ने थियो नि त। तर नेतृत्वले त्यो देखाएन क्षमता। त्यसो हो भने आज प्रधानमन्त्रीज्यूले नेपाली जनताका लागि म चुनावमा जाँदैछु, मलाई काम गर्न दिएन, मैले संसद विघटन मेरो अधिकार हो मैले गरेँ भनिरहँदा यो उहाँ आफैले चाहेर गरिरहनु भयो या अरूले चाहिँ यो उस्काएर उहाँले गर्नुभयो? प्र्याक्टिकल रूपमा मैले देखाएको छैन नवराजी यो कुरालाई। प्रधानमन्त्रीज्यूले एउटा चाहिँ झुट पक्कै पनि के हो भनेदेखि मैले काम गर्न पाएन, म फेरि चुनावमा जान्छु, 2/3 ल्याउँछु भनेर भन्नुभएको छ नि उहाँको त्यसमा पटक त्यो भन्ने गर्नुहुन्छ। 2/3 ल्याउँदाखेरि एउटै पार्टीले पनि काम गर्न नसक्ने स्थिति भएपछि जनतालाई कसरी फेरि उहाँले म अब गएर भनौँ न जति अब 40 अर्ब जति लाग्छ होला चुनाव गर्नलाई, 2 वर्षपछि आउँथ्यो होला त्यो चुनाव नआउने पनि होइन फेरि। तर त्यो 40 अरब हामी कोभिडको बिचबिचमा छौँ, अझै थाहा छैन कोभिडको महामारी कहाँ पुग्ने हो। अहिलेको जनतालाई खर्च गरेर त्यसपछि 2 वर्षपछि इलेक्सनमा गइदिनु भएको भए प्रतिपक्षले त कोही पनि तपाईँले अवरोध गरेको देख्नु भएको छैन नि त। उहाँहरूको पार्टीको घर झगडाले संसदको ढोका बन्द गर्नुभएको छ, बालुवाटारमा छिर्नु भएको छ, अनि फेरि 2/3 ल्याउनलाई म जान्छु भनेर भन्नुभएको छ। अब यो असंवैधानिक कदम हो भनेर नेपाली काङ्ग्रेसले त निर्णय गरेर चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रमहरू गरिरहेछ। अहिले पनि फेरि किन संसद डिजर्भ गर्नुभयो त उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले? लहरमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाग्यो संसद विघटन गरे भनेदेखि म हिरो हुन्छु भन्ने लाग्यो। उहाँको लहर
या त उहाँले अब म मिडियाबाट म सम्मान गर्छु मेरो देशको प्रधानमन्त्री, अब म नेपाली काङ्ग्रेस हो, मैले चुनिनँ होला, नेपाली जनताले सबैले चुनिसकेपछि उहाँ प्रधानमन्त्री भएपछि उहाँ मेरो पनि प्रधानमन्त्री हो, मेरो पनि राष्ट्रपति हो भन्ने मैले गर्व गर्न सक्नु पर्थ्यो। तर उहाँले चाहिँ पार्टीलाई देखाइदिन्छु भन्नुहुन्छ नि, उहाँले यदि एउटा कुर्सी भत्काउनु खोज्छ भने 10वटा कुर्सी उहाँको बोलीमा पनि पटक पटक आइरहेको थियो, हामीलाई शङ्का पनि लागेको थियो, हामीले भनेका थियौँ पनि। त्यसरी उहाँले लहरको भरमा या रिसको भरमा या प्रतिशोध साध्ने भरमा उहाँले हाउस विघटन गरेर राष्ट्रपतिलाई जसरी पठाउनु, राष्ट्रपति फेरि यहाँनिर के छ भनेदेखि मलाई त कस्तो लाग्छ भने हेर्नुहोस्, हामीले सभामुख पनि बनायौँ महिला, राष्ट्रपति पनि बनायौँ महिला, प्रधान न्यायाधीश बन्नुभयो महिला, गर्व गरेका थियौँ नि। वास्तवमा विश्वलाई नेपालमा हेर्न आऊ, 33% व्यवस्थापिकादेखि तल्लो तहदेखि लिएर माथिसम्म सहभागिता महिलाको। राष्ट्रपतिजी चाहिँ वास्तवमा मेरो पनि राष्ट्रपति, अरूको पनि राष्ट्रपति हुनुपर्ने हो नि त, देखिरहेको छैन नि त अहिले त केपीजीले त्यति बेलाको त्यो तपाईँलाई अध्यादेश ल्याउने बेलामा पनि यसो छलफलसम्म पनि गरेको देखाइदिए पनि त हुन्छ नि, नगरे पनि गरेको देखाइदिए पनि हुन्छ नि, उहाँले त्यो पनि गर्नु भएन। अध्यादेशमा पनि मोहर लगाइदिइहाल्नुभयो। दल सम्बन्धी विधेयक, संवैधानिक परिषद सम्बन्धी विधेयक ल्याउँदाखेरि पनि उहाँले परिषद सम्बन्धी विधेयक भने मोहर लगाइदिनु भयो। अहिले पनि उहाँले सर्लक्क राष्ट्रपतिले मोहर लगाएर के अरे यो निर्वाचनको घोषणा गर्नुभएको छ भनेपछि यो चाहिँ अरूको भन्दा पनि लहड होला। र केपीको राष्ट्रवाद छ नि, उहाँले जसरी राष्ट्रवादको नारा दिइराख्नु भएको छ, उहाँले बाहिर देख्दाखेरि चाहिँ अरूलाई यसरी गाली गर्ने अनि उसले नै प्रयोग गरिराखेको छ कि कता कता त्यो पनि देखिन्छ है फेरि। अब यो भनिरहँदा जस्तो पछिल्लो समय संसद डिजब पछि चुनावको घोषणा भएको छ, अब यो संसद पुनर्स्थापित हुन्छ या भनौँ चुनावमै गइन्छ, यो त अझ फेरि सर्वोच्चको विषय विचाराधीन छ, प्रधानमन्त्री हुँदै नभएको अधिकार प्रयोग गरेको छ, यो अलोकतान्त्रिक हो भनिरहनु भएको छ। त्यो भन्ने ठाउँ कहाँनिर छ? प्रधानमन्त्री गलत हो है, प्रधानमन्त्री चालेको कदम गलत हो भनेर भनिरहनु भएको छ तपाईँहरूले, त्यो विश्वास गर्ने के छ ठाउँ भन्नुहोस् त? अब यस्तो भयो, हामीले चाहिँ के गर्यौँ भने संविधानमा हामीलाई चाहिँ के लाग्यो भने जतिपल्ट पनि हामीले सरकार बनाउँछौँ त्यसपछि प्रधानमन्त्रीलाई लड चल्यो भने त्यो हाउस डिजल्भ गरिदिन्छ, 5 वर्षको सरकार हामीले चलाउन पाएनौँ। त्यो छलफल गर्दाखेरि एउटा आएको विषय थियो। अनि हामीले के गर्यौँ भने 2 वर्षमा चाहिँ हाउसै डिजल्भ गर्न उसले के अविश्वासको प्रस्तावै ल्याउनु नपाउने, त्यसपछिको 1 वर्षपछि फेरि अविश्वास ल्यायो भने फेरि 1 वर्षमा, त्यसरी हामीले पनि उसलाई प्रधानमन्त्रीलाई हटाउनु नपाउने, प्रधानमन्त्री पनि हाउस डिजल्भ नगर्ने भनिकन डिजल्भको त अझ व्यवस्था त्यसरी गरेकै छैन यो संविधानमा। नम्बर 1 देखि लिएर बुँदा नम्बर 1 देखि लिएर तपाईँले हेर्दै जानुहुन्छ भनेदेखि एकल सरकार होइन, बहुमतको सरकार, 2टा पार्टी मिलेको सरकार, अनि ठुलो दलको सरकार, त्यसपछि गर्दै गर्दाखेरि एउटा मान्छेले एउटा चाहिँ डिबेट गर्नुपर्ने विषय अझै पनि छुटेछ जस्तो लाग्छ मलाई। लास्टमा अहिले जस्तो छ नि 2/3को सरकार भन्नुहुन्छ केपी ओलीले, उहाँले डिजल्भ गर्नुभएको त अवैधानिक भयो। गर्दै गर्दाखेरि लास्टमा गएर एकजना अब संविधानमा छ क्या, हामीले चाहिँ त्यो प्रावधान चाहिँ के गर्यो भने वर्षको हाउस 5 वर्षसम्म चलोस्, जसले चलाए पनि जो सरकार आए पनि 5 वर्ष चलोस्, जनताले दुःख नपाओस्। अब हाम्रो राजनीतिको कारणले त्यो संसद भनेको त कानुन बनाउने थलो हो, त्यहाँ राजनीति नहोस् भन्ने उद्देश्यले त्यो गरे। तर अझै पनि एउटा त्रुटि चाहिँ भयो कि जस्तो लाग्छ मलाई। त्यो 2/3 लिएर के अरे बहुमतदेखि लिएर ठुलो दलदेखि लिएर लास्टमा आएर कसैले डिजल्भ गर्न नपाउने, अनि अन्तिममा आएर एकजनाले पनि मैले सरकार बनाउन सक्छु है भनेर ऊ गयो भने उसको नेतृत्वमा राष्ट्रपति सरकार त बनाउनु हुने भयो। 30 दिनभित्र त फेरि विश्वासको मत दिनु भयो। अनि विश्वासको मत उसलाई प्राप्त भएन नि डिजल्भ हुने भनेपछि एकजनाले फेरि डिजल्भ गर्न सक्ने परिस्थिति त्यहाँनिर अब केही नै त्यहाँ त अलिकति पनि हो कि भन्ने छ। तर अहिलेको संविधानले यसरी हाउस डिजल्भको परिकल्पना गरेका छैन। अब जस्तो राष्ट्रपतिको भूमिकाप्रति पनि बडो सशङ्कित बनाउने विभिन्न किसिमका टिका टिप्पणी छन्। अब भलै पछिल्लो समयको ताजा घटनाक्रम रामकुमारी झाँक्रीजीले अलिकति त्यो शब्द प्रयोग बडा महारानीको शब्द प्रयोग गरिरहँदा साँच्चीकै गणतन्त्रमा राष्ट्राध्यक्ष या राष्ट्रको प्रमुख जसले चाहिँ संविधानको हाम्रो संरक्षक पनि हुनुहुन्छ उहाँहरू या भनौँ अभिभावक हो, उहाँको भूमिका सन्तोषजनक छ गणतन्त्रमा? साँच्चीकै हामीले चाहिँ हिजोको राजा फालिसकेपछि एउटा जनताको छोराछोरीलाई चाहिँ त्यो पदमा लग्यौँ, तर हिजोको राष्ट्रपति भन्दा आजको राष्ट्रपति बढी आलोचना भए हो कि बनाइया हो कि या उहाँको भूमिका सन्तोषजनक नभएको? त्यो राष्ट्रपति भन्ने संस्था नवराजी वास्तवमा म पनि शिरमै राख्न चाहने मान्छे, गर्व गर्नुपर्ने नि त्यो संस्था त हामीले। किनभने राजा फालेर ल्याएको थियौँ, राजाको एकदलीय तानाशाह जस्तो, राजाको त्यो उत्तराधिकारीको राजा त कसैको दुःख पनि देख्दैन भन्ने जुन निरङ्कुश भनेर हामीले जसरी बयान गर्थ्यौँ र जनतालाई राजाले जसरी पार्टीहरूलाई जसरी दुःख दिएको थियो त्यसबाट पार पाउनको लागि एउटा जनताको छोरा या छोरी राष्ट्रपति भयो भनेदेखि जनताले पाएको दुःख त्यसले बुझ्छ।
त्यस कारण जनताको छोराछोरीले पाएको दुःखमा उसले मलम लाउन सक्छ, हाम्रो परिकल्पना त्यो थियो नि त। तर तपाईँ हामीले राष्ट्रपतिलाई निर्वाचित गरेर पठाइसकेपछि राष्ट्रपतिजीको अभिव्यक्ति हेर्नुहोस्, राष्ट्रपतिजीको उहाँको शैली हेर्नुहोस्, राष्ट्रपतिजीको हिँडाइ डुलाइ हेर्नुहोस्, सबै कुराहरू हेर्नुहोस् र उहाँको गराइ हेर्नुहोस् न सबै कुराहरू। मलाई लाग्छ म एउटा के अरे नेपाली जनताको हिसाबले मेरो राष्ट्रपति विद्यादेवी भण्डारी, हिजो हामीसँग उहाँ अनेम सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो, म नेपाल महिला सङ्घको केन्द्रीय उपाध्यक्ष थिएँ। हिजोको आन्दोलनमा हामीहरू 62-63 आन्दोलनमा हामी हातोमालो गरेर कहिले काङ्ग्रेसको पार्टी कार्यालय, कहिले अनेम सङ्घको पार्टी कार्यालयमा हामी गएर हातेमालो गरेर हामीले यो राजतन्त्र हटाउनुको लागि त्यत्तिकै काम गरेका हौँ। र त्यति बेला मैले हेर्दाखेरि मैले राष्ट्रपति, अहिले वर्तमान राष्ट्रपति त्यस बेलाको विद्यादेवी भण्डारी सरल स्वभावको लाग्थ्यो मलाई के लाग्थ्यो भनेदेखि मदन भण्डारीको परिवार, उहाँले राजनीतिक फ्यामिलीबाट आउनुभएको, शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ। तर जब उहाँ राष्ट्रपतिको पदमा विराजमान हुनुभयो नि, विराजमान भइसकेपछिका उहाँका गतिविधिहरू, अब एउटा राष्ट्रपति त्यहाँदेखि यहाँसम्म आउनुको लागि हेलिकप्टरको अवस्था, त्यो निवास, जबकि जनताको प्रति उत्तरदायी हुनुपर्ने कि मान्छे कस्तो छ भने अन्य देशमा हामीले पाकिस्तानमा हेरौँ न त, पाकिस्तानमा प्रधानमन्त्री हुने बित्तिकै आफ्नो सारा उहरू कटौती गरेर गर्छ भनेदेखि हाम्रो त त्यो बढीभन्दा बढी तामझाम कसरी यहाँसम्म अब रथमा आउने हो कि केसमा आउने हो, अब त्यो सारा तामझामहरूदेखि लिएर र उहाँले अब त्यो त गर्नुहुन्छ राष्ट्रपति हुनुहुन्छ, ल उहाँको सुख सयल मोज मस्ती सबै कुरा बिर्सेर गर्नुभयो, त्यसमा पनि ल आपत्ति भएन। तर उहाँको गराइ जुन छ नि, अब यो संविधान जस्तो तपाईँ यो अहिले भर्खरै रामकुमारी झाँक्रीको कुरा पनि गर्नुभयो, उहाँलाई बडा मारिने भनियो या के भनियो भनेर भाषणमा रामकुमारीले मात्रै पनि होइन, अस्ति तपाईँले यो उसमा हेर्दाखेरि यो प्रचण्ड र माधव नेपालको आमसभामा अन्यहरूले पनि प्रधानमन्त्रीहरूलाई त्यसै गरी भनेको कुरा सुन्नुभएको छ। त्यो बोल्न पाउने अधिकारको लागि लडेको पनि हो कि मेरो राष्ट्रपति, मैले चुनेर पठाएको राष्ट्रपतिले खालि त्यो तपाईँले धारा के अरे उसको 57 लाग्छ मलाई, 57-58 मुलुकी संहिताको अपराध संहिताको 58मा चाहिँ के लेखा छ भने संविधानको रक्षार्थ काम गर्दा गर्दै त्यसमा बाधा अडचन पुर्याए खण्डमा अहिले त संविधानको रक्षार्थको लागि त राष्ट्रपतिले काम गर्नु भएन नि त। राष्ट्रपतिजीले गर्नुभएको काम त मैले 2-3टा उदाहरणहरू तपाईँलाई दिएँ नि त। यो देशको लागि के आवश्यकता थियो, यो देशको लागि त राष्ट्रपतिजी त्यत्रो बलात्कार भएको घटनाको लागि त बोलिदिनु पर्थ्यो, एकपल्ट हेलिकप्टर लिएर पुगिदिएको भने कुनै आपत्ति हुने थिएन कि। मेरो सुदूरपश्चिम त तडपिरहेछ, निर्मला पन्तले अहिलेसम्म न्याय पाएको छैन, सम्झना बिकाको हत्या त्यहीँ भएको छ, बलात्कारपछि हत्या त्यहीँ भएको छ, भागीरथीको बिचरा हेर्नुहोस् त त्यो किशोरीको हत्या भएको अहिलेसम्म करुण दृश्य त्यहाँको। आज 11 दिन बित्यो, तपाईँले प्रवेश गरिहाल्नुभयो, त्यो विषयमा म प्रवेश गरिहाल्छु। यो घटनाक्रमहरू बढेको हो कि अपराधजन्य क्रियाकलापहरू गर्नेहरू बढेका हुन् कि यी घटना घटाउनेलाई चाहिँ संरक्षण बढी भएर बाहिर नआओ कि यो घटनाहरू जस्तो विगत 3 वर्ष पहिलेको निर्मला पन्त अहिलेसम्म त्यसको घटनाको सत्य तथ्य बाहिर आएन, त्यहाँ राजनीतिकरण भयो, आन्दोलन भयो, धेरै कुराहरू देखियो पनि। भागीरथी भट्ट जो बैतडीकी 17 वर्षीय किशोरी, एउटा भनौँ न घरमा एउटा शोकाकुल अवस्था, पिता नबितेको अवस्था, त्यस्तो परिस्थितिमा त्यो बालिकाको चाहिँ विभत्स किसिमले बलात्कारपछि हत्या भएको छ। यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले? विशेष गरी सुदूरपश्चिममा मात्र यति धेरै घटना किन हुन्छ? सुदूरपश्चिममा मात्रै होइन नवराजी, सुदूरपश्चिममा हेर्दै सुदूरपश्चिमको घटना यो भागीरथी भट्टको बलात्कारपछि हत्या नै भयो। तर बलात्कारकै घटना भन्नुहुन्छ भनेदेखि त अहिले केपी सरकारको तपाईँले यदि डेटाहरू हेर्नुभयो भनेदेखि त 7,000को करिब त बलात्कारको केस भएको छ, त्यसमा 4,000को करिब चाहिँ बालिकाहरू मात्रै छ कि। भनेपछि यस्तो काली लाग्दो दृश्य छ। अनि हामीले चाहिँ महिला राष्ट्रपति बनाएर विराजमान बनाएको छौँ, महिला प्रधान न्यायाधीश बनायौँ, महिला सभामुख बनायौँ भनेर हामीले गर्व गर्ने ठाउँ छैन नि त। हामीलाई त लाज लाग्नुपर्छ नि त। अहिले महिला राष्ट्रपति त्यो पदमा विराजमान हुनुहुन्छ, हाम्रो देशको चेलीबेटीको रात दिन अस्मिता लुटेको छ। एउटा आमाले स्कुल पठाएपछि त्यो बच्चा फर्केर आउनु भन्ने छ। अझ तपाईँहरू, मैले अस्ति एउटा कार्यक्रममा हाम्रो यस्तै टक सो प्रोग्राम थियो, त्यो प्रोग्राममा गृहमन्त्रीका सल्लाहकारले के भनिदिनु भयो भने त्यहाँनिर फ्याट्टै त्यो भागीरथी भट्टको केसमै कुरा गर्दाखेरि उहाँ हिँड्दै गर्दाखेरि अब के थाहा उसको क्यारेक्टरमा पनि के थियो कि एक्लै केटी किन फर्केर आए त, साथीसँग किन आएन त भन्ने किसिमले 21औं शताब्दीमा महिलाहरू एक्लै हिँड्न योग्य छैन है तिमीहरू भनेर त्यस्तो किसिमको उहाँले शङ्कास्पद दृष्टिकोणले जो बलात्कारी हुन्छ उसको नै आचरण गलत छ कि भन्ने किसिमले त्यो पनि के अरे वार साइन्सको प्रोफेसर
हुनुहुन्थ्यो उहाँले त्यसरी कुरा गर्दाखेरि मलाई चाहिँ यस्तो म आफूलाई त्यस बेला सहन सकिनँ कि भनेपछि हाम्रो मनस्थिति त्यति पढे लेखेको मान्छेको पनि त्यो छ भने यहाँ त सुदूरपश्चिममा मात्रै होइन तपाईँ यो एक हप्ताको घटनालाई हेर्नुहुन्छ भनेदेखि सुदूरपश्चिमदेखि सुदूरपूर्वको मोरमसम्म घटना हेर्नुहोस्, बलात्कार भएको घटनाहरू कति धेरै छ भने 12 दिनसम्म म विश्वास गर्छु मेरो प्रहरी सक्षम होला। अब भर्खरै भन्नमा पनि आएको थियो सिआइबीले नयाँ प्रविधिहरू पनि ल्याएको छ, मलाई विश्वास छ मेरो प्रहरीले ल्याउला। तर त्यो प्रहरीलाई नेतृत्व गर्ने जो तत्त्व छ नि त्यहाँ बसिराखेको छ, त्यो बालोटारबाट निस्किन पनि सक्दैन, त्यो गृह मन्त्रालयबाट बाहिर निस्किन पनि सक्दैन, निर्मला पन्तको अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेको छ। त्यो नेतृत्व गर्ने तत्त्व जसले नेतृत्व गर्छ उसले सही ट्र्याकमा प्रहरी हाम्रो राज्य संयन्त्र कमजोर हो त? राज्य संयन्त्र एकदमै कमजोर हो। किन, कसले गर्यो? यो राजनीतिकरण भएर हो त? हामीले खुलायाम काम गर्न दिएनौँ कि उहाँहरूलाई स्किलफुल हामीले बनाएनौँ कि? दुईटा छ नवराजी। तपाईँहरूले यो जुन माओवादीको युद्धले धेरै कुराहरू अब डिजास्टरको उसमा पनि पुगायो कि हाम्रो मन तपाईँ पढ्दै हुनुहुन्थ्यो होला त्यति बेला, मलाई लाग्छ नैतिक शिक्षा क्लासबाट हटाउनु पर्छ भनेर क्लासमा गएर कापी च्याच्ने पनि च्यात दिने पनि अहिलेको नेतृत्वको त्यति बेलाको तत्कालीन पार्टीले गरेकै हो। भनेपछि हामी गाउँमा के भन्न थाल्यो भनेदेखि महिलाहरूलाई 40% हतियार बोकेर मिलिसिया भएर हाम्रा महिलाहरू 40% छन् माओवादी भनेर गर्व गर्ने पार्टीले अहिले पार्टीको स्थायी कमिटीको दशा र केन्द्रीय कार्य समितिको दशा हेर्नुहोस् उहाँहरूको कति छ। भनेपछि एउटा के समाजलाई नै अनुशासनहीन बनाउँदै लैजाने अनि जे गर्दा पनि हुन्छ मैले भन्ने, जे गरे पनि हुन्छ भन्ने भगवानै छैन। मान्छे कस्तो हुन्छ नि, भगवानप्रति आस्था गरेपछि कसैले नदेखे पनि भगवानले देखायो होला है। ईश्वर भला छ कि छैन थाहा छैन, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। तर मसित डराउनु पऱ्यो कि सबभन्दा पहिला मसित डराउनु पऱ्यो। म भित्र पनि भगवान छ, मैले कुनै गल्ती गरेँ भने नवराले देख्छ कि देख्दैन, तर म त डराउनु पर्ने, मैले देखिरहेको छु यो गर्नुहुन्न भन्ने भावना पनि समाजबाट गइसक्यो। र त्यो युवा जमात छ, त्यो युवा जमातहरूलाई जसरी उहाँहरूले प्रशिक्षित गर्नुभएको थियो हामी के बनाउँछौँ कहाँ पुगाउँछौँ भनेको त्यो युवा जमात त थुप्रो छ। त्यो उहाँहरूको त्यो के अरे क्यान्टनमेन्टमा भएका त्यो युवाहरू पनि सबै बाहिर निस्के अब धेरै उनीहरूले काम पाएनन्, कोही बाहिर गएको छन्, कोही फर्केर आएको छन्। अनि उनीहरूले कहाँ लाग्ने त? उनको मान्छे हामीले न रोजगार दिन सकेको छौँ, यो सरकारले अब न रोजगार दिन सक्छ, उनलाई न सही ट्र्याकमा ल्याउन सकेको छ। भनेपछि मान्छे कतै केही नदेखेपछि के गर्छ भनेदेखि अपराध, खाली दिमाग शैतानका घर के अपराधिक मनोवृत्तिको हुँदो रहेछ। अनि अपराध प्रवृत्ति पनि त्यसरी बढ्दै गयो कि मैले जे गर्दा पनि केही हुँदैन, एक त प्रवृत्ति बढ्यो उसले गर्ने नै भयो, त्यसपछि राज्यले फेरि उसलाई ढाकछोप गर्ने प्रवृत्ति पनि त्यत्तिकै बढेर गयो। तर यो राजनीतिक संरक्षणकै कारणले गर्दा अपराधीहरू चाहिँ बढी मोटाका हुन् त, संरक्षित भए त? के भन्नुभयो? दुईटा कारण भनिसकेँ नि। एउटा नैतिक कारण, समाजलाई अनैतिक दिशातिर डोडाउने काम चाहिँ पक्कै पनि त्यो त हाम्रो समाज अहिले पनि देख्न सकिन्छ। कति अनैतिक भएका छौँ हामी, हाम्रो समाजै क्रिमिनल भइसक्यो, एउटाको पीडालाई अर्कोले हेर्दैनौँ हामी। अरू कुनै नभन्नुहोस् न, तपाईँ मेरो बेलाको पढाइ, तपाईँको बेलाको पढाइ र तपाईँको छोराको बेलाको पढाइ हेर्नुहुन्छ भने मैले मेरो गुरुलाई अहिले पनि म तपाईँ भन्छु। मेरो फलानु सरले यस्तो भन्नुभएको थियो, मलाई त्यसरी पढाइन्थ्यो कि मलाई हातभरि छडिदिए पनि मलाई गुरुप्रति सम्मान हुन्थ्यो। मेरो नातिनी र मेरो छोराले त्यो सरले त्यस्तो भन्थ्यो, यार त्यो सरलाई तपाईँ भन्दैन उसले। भनेपछि हामी त्यसरी गइरहेको। तर यो अपराध बढ्नुमा नैतिक शिक्षा कमी नै हो त? एकदम नैतिक शिक्षाको कमी नै। अपराध बढ्नुमा दुई तिनवटा कुरा। स्कुल पहिला घर हो हाम्रो, बच्चालाई हामीले कसरी आफ्नो परिवारमा त्यो बच्चालाई हामीले गार्जियनसिप दिइरहेछौँ। दुई तिनवटा कुरा चाहिँ अब अहिले पहिला चाहिँ हामी सबै संयुक्त फ्यामिली थियो, बाउ चाहिँ कतै कमाउन जाला या किसानमा जाला, हजुरबुवा हजुरआमाहरू बच्चाहरूसँग हुन्थ्यो, या भनेदेखि बाउआमा नै घरमा बसेर काम गरिरहेको हुन्थ्यो, सबैसँग हुन्थ्यो। अब के हुन्छ भनेदेखि बाउ र आमा दुइटै कामकाजी हुन्छ, बच्चाहरू पनि अनि स्कुलमा जाने भए स्कुलबाट आइसकेपछि नयाँ प्रविधि छ, उनीहरूले यो टेलिफोनहरू हेर्ने भए, फोनहरू हेर्ने भए, बाहिरी दुनियाँमा खेलकुदहरूदेखि लिएर मानसिक कुराहरू। हामी त अब सानो भनौँ न यस्तो के लगाएर फिल्म हेर्थ्यौँ नि, त्यति बेला त हामी त यस्तो टिभीहरूमा फिल्म हेर्ने जमाना थिएन। हामी बढीभन्दा बढी खेलकुद खेल्ने, यताउति गर्ने, त्यसरी हिँड्ने कुद्ने, साथीभाइसँग बढी घुलमिल गर्ने जब अब त्यो छैन नि त। एक्लै बस्छु यसमा जे आउँछ त्यो हेऱ्यो, अनि बच्चा एक्लै हुन्छ, बाउमा फेरि फर्केर आउँछ, अनि बच्चाको के छ पीडा, बच्चा एक्लो छ कि उसलाई खाना दिइराखेको छ, मिठो मिठो चक्लेटहरू दिइराखेको छ भनेर बाउमा ढुक्क भएर बस्छ कि बच्चा कहाँ गएछ त्यो हेर्दैन। दोस्रो कुरा बच्चा त्यहाँबाट निस्केर समाजमा आउँछ, स्कुल हो फेरि हाम्रो दोस्रो चाहिँ हाम्रो भनेको गार्जियनसिप गर्ने ठाउँ भनेको स्कुल हो। स्कुलमा पनि हामी त्यति कुराको ध्यान दिइरहेको मैले यो दुई तीनवटा घटनाको वृत्तान्तलाई अलिकति फ्ल्यासब्याकमा जाने हो भने जस्तो निर्मलाको पनि घर परिवारको अवस्था त्यस्तै भनौँ न, अब आर्थिक रूपमा अलिक कमजोर र घरमा पनि संरक्षण गर्ने व्यक्ति नदेखिएको कारणले गर्दा त्यो घटना घटाउने या घटाउन चाहने जो कोही हो अपराधी त्यो मानसिक रूपमा पनि तयार देखिन्छ। जस्तो भागरथीको केसमा पनि
लगभग मिल्दो किनभने बाउको देवसान भइसकेको अवस्था, दाइ जो हुनुहुन्थ्यो उहाँ बाहिर, घरमा एउटा वृद्ध आमा देखिरहेको अवस्थामा यो मेन्टली पनि यो अपराधीहरू त्यो किसिमको प्लानिङ गर्ने देखिन्छ। के देख्नुहुन्छ, के एनालाइसिस गर्न सकिन्छ? त्यो हुनसक्छ किनभने उसलाई संरक्षण गर्ने कोही छैन। स्कुल जान र आउँदाखेरि बाटोको दूरी र उसले कहाँनिर उसले अब बलात्कार गरेर या क्रिमिनल अरू कामहरू गर्न सक्छु भनेर प्लान गरिरहेको हुन्छ, त्यो कुनै पनि त्यत्तिकै त गर्न सक्दैन नि। त्यो अवस्थाहरू सबै कुराहरू हेर्छ कि जस्तो लाग्छ। खैर अब 12 दिन हुन आँटिसक्यो, 11-12 दिन हुन आँटिसक्यो। यो भागरथी भट्टको घटनामा चाहिँ जस्तो अपराधी आजसम्म पत्ता नलागेपछि जनतामा, आम जनतामा एउटा निराशा पनि छ। है यो पनि निर्मलाको जस्तै अब बेखबर हुने भयो, लापत्ता हुने भयो, अब त्यो पनि पक्रिन्न है भन्ने यो निराशावादी र बडो राज्यप्रतिको घृणात्मक विचारहरू पैदा भएको देखिन्छ। यस्तो हुन ठिक थियो कि थिएन? किन यति कमजोर भयो त प्रहरी संयन्त्र? ठिक थियो कि थिएन भनेर त सवालै भने ठिक थिएन। त्यस्तो हुनुपर्ने थिएन। तत्कालै हुन त अपराधी खोज्नको लागि केही समय लाग्छ पनि, कुनै घटनाहरूमा लाग्छ, त्यो लाग्दैन भन्न सक्दैन म। त्यति सेन्सिटिभ छ यो घटना पनि? यो सेन्सिटिभ भने त्यति धेरै तपाईँको यो जटिल छ भन्न खोजेँ कि मैले। कस्तो भइदियो भनेदेखि स्टार्टमै प्रहरीले गएर त्यहाँ घटनाको गरेको गरेन थाहा छैन। त्यसैले गर्दा मैले पनि निरन्तर सम्पर्कमा छु। मैले चाहिँ विभागबाट केन्द्रीय सदस्यलाई तत्कालै त्यहाँ खटाएँ। अब हाम्रो पार्टीको रमेश लेखकलाई पनि पार्टीले त्यहाँ खटाइसकेको छ। किनभने यत्रो दिनसम्म पुरा सुदूरपश्चिमको राज्य संयन्त्रै त्यहाँ लागेको छ भन्छ होइन। त्यहाँको डिआइजी साहब आफै म घटनास्थलमा गएको छु भन्नुहुन्छ, त पनि किन जाँदैन त? ल त्यहाँदेखि इन्डिया नजिकै होला, इन्डिया नजिकै गए तापनि अपराधीहरू त विश्वको जुन कुनै ठाउँमा भए पनि पत्ता लगाएर ल्याउन सक्ने स्थिति रहन्छ। अनि तालिम प्राप्त कुकुरहरू पनि छोडेको छ भनेको छ, मोबाइल पनि प्राप्त भएको छ भनेको छ। अब घटनाको नजिक पुगिसकेका छन् भन्नुभयो त्यो गृहमन्त्रीका सल्लाहकारले। घटनाको नजिकै पुगिसकेका छन् भन्नुहुन्छ, घटनाको नजिक पुगिसक्यो भने पनि आज 5 दिन भइसक्यो भनेपछि के कारण? राज्य वास्तवमा असंवेदनशील भएकै त हो नि। मलाई त वास्तवमा अहिले 2.5 वर्ष भइसक्यो निर्मला पन्तको हत्या पत्ता लागेको छैन। कतै यो केस त्यसै गरेर त्यही मैले भने आम जनतामा पनि त्यो देखिन्छ, पर्सेप्सन देखियो। जस्तै हुने हो कि त्यो विडम्बना भोग्नु नपरोस् यो नानीले। जाने त गइसकिन, कमसेकम उनको हत्या पत्ता लागेर उसलाई कानुनले कडाभन्दा कडा दण्ड दिन सक्यो भने उनको आत्माले शान्ति पाउला, परिवारलाई केही राहत होला। यो जति ढिला हुँदैछ त्यति धेरै आक्रोश बढ्ने। आजसम्म लासको व्यवस्थापन पनि भएको छैन। उहाँहरूले लास बुझ्ने कि नबुझ्ने अहिले पनि दोधारमा भएको अवस्थामा लास अब भनौँ न हिजोको त्यो घटनाले जस्तो अब निर्मलाको केसको बेला पनि एउटा लास दाह संस्कार भइसकेपछि त्यो केसले त्यति भनौँ न प्रुफ फेला परेन भन्ने छ। भ्याजिनल स्वब यतिखेर टेस्टमा भइरहेको छ, रिपोर्ट आउन बाँकी छ। तर पोस्टमार्टम रिपोर्ट र अहिलेसम्मको हेर्दाखेरि परिवारमा बितिरहेको अवस्था त्यस्तो देखिन्छ। यो साँच्चीकै राज्य उदासीन हो कि किन यसमा चाहिँ इम्पावरमेन्ट नभएको कि के कारणले चाहिँ पत्ता लागेन भन्ने आयो कि राजनीति भयो त यो केसमा पनि? सुन्नुहोस् न, एक त इन्टरनेसनल अवार्ड पनि हाम्रो प्रहरीले पाउँछ होइन। प्रहरी एकदम अब्बल छ भन्ने पनि हाम्रो छ। कतिपय केसहरू पत्ता लगाएको पनि छ, प्रहरीले नपत्ता लगाएको पनि होइन। भनेपछि यस्तो खालि यस्ता घटनाहरू, बलात्कारका केसहरू, यस्ता घटनाहरू मात्रै किन पत्ता लाग्दैनन् त? यसमा या त राजनीतिकरण भएको हुनसक्छ, या भनेदेखि राज्यले त्यसलाई ढाकछोप गर्ने कुनै प्रयास बाहिरबाट देख्नु बेला हामीले घटनाको विस्तृत रूपमा छानबिन गरेका छौँ भनेर भन्ने। अनि त्यसमा अलिक कुनै ठुलो मान्छेहरूको हातसाथ भएर होइन त्यो चाहिँ अब पत्ता लगाउँदैछौँ भनेर आशा त्यो पनि हुनसक्छ। यो राज्यको कानुनै दह्रो भएन पनि भन्छन् कि मान्छेहरू। एउटा अर्थ के लाउँछन् भने यो दण्डनीय अझ बढी दण्डनीय भइदिएको भए, अझ हदैसम्मको भइदिएको भए, नभए अझ फाँसीसम्म लगाउँ भनेर तपाईँहरू त अझ बहसमै पनि उत्रेको। तर मानवाधिकारको क्षेत्रमा कयौँ अब त्यस्तो सङ्घ संस्थाहरूले होइन नेपालको जस्तो परिवेशमा चाहिँ हामी चाहिँ अलिकति यो संवेदनशीलता अप्नाउने कि भन्ने भयो होला। तर धेरैको आम महिला दिदीबहिनीहरू ठुलो जनमत एउटा के छ भने यो दण्डनीय र फाँसीसम्मको सजाय जबसम्म मृत्युदण्ड हुँदैन तबसम्म यस्ता अपराध जन्य क्रियाकलाप र यस्तो यो बलात्कारपछि हत्या गर्ने काम चाहिँ रोकिँदैन भन्छन्। यो मान्न तयार हुनुहुन्छ? वास्तवमा जसरी घटना घटिरहेको छ नवराजी, त्यो हेर्दाखेरि त सबैभन्दा कडा सजाय के हुनसक्छ अपराधीलाई त्यो दिन पाए हुन्थ्यो भन्ने लाग्छ कि। भारतको तपाईले हेर्नु होला निर्भयाको केसपछि कहाँनिर गइसक्यो भयो। भारतको चम्पारणमा पनि भर्खर घटना घटेको छ। प्रहरीहरूले तदारुकमा दुईजना पक्रेर गरिरहेको छ होइन। तब समाज कतातिर गइरहेको छ कि बाउले छोरी बलात्कार गर्ने मनस्थिति कस्तो हुन्छ तपाईँ भन्नुहोस् न। दाइले बहिनी बलात्कार गरिरहेछ, नातिले हजुरआमा बलात्कार गरिरहेछ, समाज कतातिर गइरहेको छ कि। त्यस कारणले गर्दा चाहे दाइ होस्, चाहे बाउ होस्, चाहे बहिनी होस्, चाहे साथी होस्, चाहे सङ्गी होस्, जसले बलात्कार गर्छ त्यो बलात्कारलाई कडाभन्दा कडा सजाय के हुनसक्छ? फाँसी हुनसक्छ। फाँसी त्योभन्दा पनि अझ कडा केस। मैले अस्ति एउटा इन्टरभ्यूमा भने त्योभन्दा कडा सजाय अझ फाँसी भइसकेपछि त जसले बलात्कार गर्यो उसले देख्दैन, उसको परिवारले त त्यो पीडा भोग्ला। किनभने एउटा बाउले बलात्कार गर्छ,
त्यो बाउ त मरेर जान्छ, छोराछोरीहरूले चाहिँ मेरो श्रीमानले या मेरो बाउले यस्तो गरेर थियो भयो भन्ने त्यो परिवारहरूलाई चाहिँ त्यो एउटा किसिमको फेरि दण्ड त होला। तर त्योभन्दा कडा सजाय भनेको यौनाङ्ग काटिदिने कि भने कि मैले त्यहाँ अनि चाहिँ के हुनसक्छ त वास्तवमा? कस्तो कहाली लाग्दो भयो। 21औं शताब्दी छ, महिलाहरू स्कुल जाने एक त हाम्रो कानुनै कमजोर हो त। हामीसँग दण्ड सजाय नै छैन। दण्ड सजाय छ, दण्ड सजाय नभए पनि होइन। दण्ड सजाय कसरी छ भने 10 वर्षदेखि लिएर 18 वर्षको महिलालाई यत्रो जेल हुन्छ, यत्रो दण्ड हुन्छ भन्ने भन्दा पनि यो घटना घटिरहन्छ। त्यो दण्ड त्यो जेल हुन्छ भन्ने पनि छ। जेल 10 वर्षदेखि 18 वर्षसम्मकोलाई बलात्कार गर्दाखेरि हुने फरक छ। यद्यपि म के भन्छु भने त्यो पनि ठिक होइन। म त के भन्छु भने 10 वर्षकोले बलात्कार भए पनि 18 वर्षकोले बलात्कृत भए पनि त्यसले जीवनभरि पाउने पीडा एउटै हो क्या नवराजी। एउटा बलात्कृत भएको महिलालाई समाजले कसरी हेर्छ? मैले भनिहालेँ, हामी त्यसरी छलफल गर्दाखेरि प्रोफेसरले पनि महिलाकै आचरणलाई उहाँले इङ्गित गर्नुभयो भने भोलि बलात्कृत त महिलाको कारणले बलात्कृत हुँदैन कि, महिला त पुरुषको कारणले बलात्कृत हुने नि त। पुरुष कारणले बलात्कृत हुँदा पनि त्यही महिलाले सजाय भोग्नुपर्छ भनेपछि त्यो कानुन पनि अब अलिकति कडा गराउने। त कडा गराउँदा पनि के हुँदो रहेछ भने 10 वर्ष पनि के अरे सजाय भोग्नलाई 100 अपराधी त्यहाँ आएर पत्ता लगाएर हामीले राख्न सक्ने स्थिति पनि त रहेन नि त। खै त निर्मला पन्तमा आएन नि त, 5 वर्ष पनि राख्न सकेन नि त। कहाँ छ? 5 वर्ष उसलाई कडाभन्दा कडा सजाय दिन सक्यो भने त आत्माले शान्ति हुन्थ्यो होला नि त। 10 वर्ष कडाभन्दा कडा सजाय दिन सक्यो भने हुन्थ्यो नि त। तर हामीले अपराधी पत्ता नलाउने स्थितिमा भयो भने तपाईँ मृत्युदण्डकै सजाय किन नदिनुहोस्? भोलि यदि राज्य त्यसप्रति भएन, दण्ड सजायले मात्रै नहुँदो रहेछ। त्यसो भए लापरवाही दण्ड सजायले मात्रै हुने भए त तपाईँले हेर्नुहोस् है, गोली हानेर मान्छेलाई मारिदिन्छ, त्यो मान्छेको फेरि उसको ज्यान मार्ने सजाय हुन्छ भने अर्कोले गोली हाने पनि म त मर्छु है भने त डराउँदैन नि त। मान्छे मर्नलाई पनि तयार भएर गएको हुन्छ नि त। चाहे तपाईँ युद्ध भन्नुहोस् या आन्दोलनै भन्नुहोस्, मान्छे मर्छु भने थाहा पाउँदा मर्नलाई पनि तयार हुन्छ कि। त्यसले गर्दा दुईतिरको छ। अब एउटा नैतिक शिक्षा पनि आवश्यक छ। परिवारदेखि लिएर समाजदेखि लिएर राष्ट्रसम्म नैतिक शिक्षा भनौँ सबैलाई त्यस किसिमको समाजलाई त्यता दौडाउनु पर्यो क्या। हामी अलिकति भगवानै चाहिँदैन, धर्मै छैन भनेर, आध्यात्मिकता भन्ने कुरा केही पनि होइन भनेर हाम्रो दिमागमा के भर्यो थाहा छैन। एकातिर त्यो शिक्षा पनि हुनु पर्यो होइन। अर्कोतिर राज्य पनि यति संवेदनशील हुनु पर्यो कि यो घटना घट्दाखेरि त आज एउटा निर्मला पन्त या भागीरथी भट्ट या के अरे सम्झना कामी जोसुकै घटना घटोस्, त्यो घट्ने बित्तिकै के अरे प्रधानमन्त्री केपी ओलीले मेरो छोरो मेरो छोरी भन्ने सम्झिनु पर्यो। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो 2टा छोरीहरू छन्, मेरो छोरी हो। मजाको प्रश्नमा तपाईँ आउनुभयो। यो धेरैको प्रश्न पनि हुनसक्छ, स्वाभाविक पनि लाग्छ। तपाईँ अब यो राज्यको एउटा तह र तपाईँमा बसिसकेको कानुन निर्माण गर्ने एउटा ओहदामा तपाईँ बसिसक्नु भएको थियो। यो अहिले धेरै जनताले भन्छन् पनि, जस्तो ईश्वरी न्यौपानेजी, यस्तो यो पीडा मानिलिनुहोस् तिनका छोराछोरी या भनौँ तिनकी छोरीहरू या त्यस्तो आफन्तलाई परेको भए मात्रै पीडा थाहा हुन्थ्यो। जस्तो गृहमन्त्री या प्रधानमन्त्री या राष्ट्रपति जस्तो तपाईँले भन्नु, उनका पनि छोराछोरी छन्, उच्च ओहदामा बसेका र ती जसको चाहिँ शक्तिशाली छन्, यिनको घर या आफन्तमा यो पीडा नघटेसम्म त यसको अनुभूति या यो त्यो भान नभएसम्म, फिलिङ्स नआएसम्म यो पीडा राज्यलाई दुख्दैन कि भन्छन् मान्छेले, मान्नुहुन्छ? वास्तवमा के हुँदो रहेछ भनेदेखि जनताले निर्वाचन गरेर चुनेको प्रतिनिधि भनेको गार्जेन हो कि प्रतिनिधि भएर आइसकेपछि मैले तपाईँलाई योभन्दा अगाडि मैले आफ्नो बोल्ने क्रममा भने नि त, विद्यादेवी भण्डारीले आफ्नो निर्मला यो सम्झना के अहिले हाम्रो भागीरथी भट्टको बलात्कार भएर हत्या हुने बित्तिकै राष्ट्रपतिले सम्झिनुपर्छ कि आफ्नो 2टा छोरीहरू चाहिँ मेरो छोरी एउटा त्यस्तै घटना घट्या हो कि। तत्कालै उहाँले त्यो कदम चाल्नु पर्थ्यो, त्यो पीडा हुनु पर्थ्यो कि। हामीले चुनेर पठाएको जनप्रतिनिधि भनेपछि त्यो जनप्रतिनिधिले जनताका दुःख सुख अप्ठ्यारा, सुखम पनि सँगै होस्, दुःखम पनि सँगै होस्, सुख पर्दा सँगै बसेर मुस्कान दिन सकौँ, दुःख पर्दा हामी सँगै बसेर रुन सकौँ, त्यति होइन हामीले गर्ने। हामीले त्यति पनि त गर्न सकेनौँ नि त। अहिले न राष्ट्रपतिले गर्नुभएको छ, न प्रधानमन्त्रीले गर्नुभएको छ। आज 12 दिनसम्म तडपिनु पर्ने भागीरथीको परिवारले, 12 दिनसम्म सब बुझ्न गएको छैन भागीरथीको परिवार। अनि उसलाई बलात्कार गरेर हत्या भएको भनेर प्रुफ भइसक्यो उसको पोस्टमार्टम रिपोर्टबाट। सामूहिक हो कि एकलो भन्ने कुरा मात्रै भजान टेस्ट गरेर अब थाहा हुन्छ भनेर भनिरहेको छ। तर भयो त बलात्कारपछि हत्या। कति असंवेदनशील राज्य हो। यसको लागि के प्रचण्डकै छोरीलाई त्यो घटना घट्नुपर्ने, यसको लागि के माधव नेपालकै छोरीलाई घटना घट्नुपर्ने, यसको लागि या ईश्वरी न्यौपानेको जबसम्म राज्यलाई दुख्दैन तबसम्म ती गरिबका छोराछोरी। अब यहाँनिर समाजमा अलिक ग्याप देखियो। त्यसो भए त्यसो भनौँ उच्च ओहदा अलि हुने खानेहरूलाई चाहिँ एउटा किसिमको कानुन, तलकोलाई चाहिँ एउटा किसिमको राज्य नै नभएको जस्तो चाहिँ देख्यो नि त। यो हेर्दा कानुन त एउटै छ, कानुन माथि तल सबैलाई एउटै छ। अब व्यावहारिक रूपमा कस्तो हुँदो रहेछ भनेदेखि तपाईँले भनिहाल्नु भने भर्खरै हाम्रो भागीरथीजीको परिवार उसको सम्झनाको परिवारदेखि लिएर हाम्रो जस्तो गरिबहरू समाजमा ग्याप देख्नुहुन्छ हुँदैन तपाईँले? जस्तो अहिले उच्च एउटा मध्यमवर्गीय र अलिकति उच्च वर्गलाई चाहिँ एउटा किसिमको चाहिँ उहाँहरूको पहुँच हुने, निम्न र तल्लो वर्गीयहरूलाई चाहिँ सिथिमिथि उनको आवाजै नसुनिदिने, नबोलिदिने, सडकमा गएर नारा गर्नुपर्ने, टायर बाल्नुपर्ने, मर्नुपर्ने। उच्च वर्गको र मध्यम वर्गकोहरू त वास्तवमा त्यसरी
पर्न त परेको होला, त्यो फेरि बेग्लै किसिमको रेपका घटनाहरू पनि छ होला, उनीहरू बेग्लै किसिमले महिला हिंसामा पर्नु भएको पनि छ होला। तर जुन किसिमले दर्दनाक हिसाबले हाम्रो वन जङ्गलमा काठदाउरा गर्दै जाँदाखेरि या स्कुलमा 2-2.5 घन्टा हिँडेर वनको बाटो स्कुलबाट हिँडेर आउँदाखेरि एउटा महिला असुरक्षित हुन्छ, त्यो यहाँको नानीहरूलाई हुँदैन के, धनीका नानीहरूलाई समाजमा ग्याप हो। त्यसो भए अब समाजमा ग्याप हो, त्यो ग्यापलाई ग्याप नहोस्, ग्याप समाज एकै नहोस् भन्नको लागि त हामीले आन्दोलन गर्ने हो, त्यसको लागि त हामी सत्तामा जाने हो, त्यही पुरा गर्नको लागि त हामीले शासन चलाउने हो। खै त कम्युनिस्टको सरकार गरिबको सरकार हो, राज्यको हो, सरकार हो, गरिबको सरकार हो भनेपछि त त्यो घटना घट्ने बित्तिकै त सरकार त त्यहाँ पुग्नु पर्छ नि त, खै त पुगेको सरकार 12 दिनसम्म छैन, अझ पनि निर्लज्ज तरिकाले भन्छ हामीले गरिराखेका छौँ, यो हुन्छ भन्छ, यतातिर यो भन्दै गर्छ मोरङमा अर्को घटना घटिसक्यो, 12 मा अर्को घटना घटिसक्यो, बर्दियाको चम्पारण जिल्लाको घटना तपाईँले सुनिराख्नु भएको छ। कहाँ छ सरकार? हाम्रो सरकार कहाँ छ? यही हो कम्युनिस्टको सरकार। यति बिघ्न 7000 भन्नुहोस् न, 3 वर्षको अवधिमा 7000 महिलाहरू बलात्कृत हुनु भएको छ देखेर, अनदेखाएर अझ लुकाउन चाहेको केस त कति छ नवराज। अब तपाईहरु राजनीति गरिरहेको राजनीति प्राणी हुनुहुन्छ, राजनीति कर्मीहरू हुनुहुन्छ, विशेष गरी यो महिला अधिकारको क्षेत्रमा काम गरिरहेको ठुलो समूह छ, एनजिओ आइएनजिओ, तपाईहरु पोलिटिकल लिडरहरू हुनुहुन्छ, तपाईहरुले पनि एकजुट भएर यस्तो विषयहरूमा चाहिँ कुनै पनि रियाक्ट गरेको या भनौँ तपाईहरुको अभियानहरू देखे तापनि मैले अब यो भन्दा तुच्छ नलागोस् धेरैलाई, यो डलरका लागि मात्र यो एनजिओ आइएनजिओ हो कि साच्चै त्यो जुन उद्देश्यका लागि उहाँहरूले ल्याउनु भएको हुन्छ, गर्नु भएको हुन्छ, त्यो बेला पर्दाखेरि चाहिँ बोलाइ देखिन्न। आज यो 12 दिन हुँदा समेत पनि सामूहिक रूपमा उहाँहरूको कुनै त्यस्तो प्रेस रिलिजहरू देखिन्न, किन यस्तो? अब त्यो डलर हो या पैसा हो या रुपियाँ हो भन्ने कुराको त मलाई थाहा छैन नवराजी। महिलाको लागि, महिला मात्रै होइन, यस्ता घटनाहरू समाज, नवराजका महिला होइन पुरुष हुनुहुन्थ्यो, उहाँ हुनुभयो, हामी चाहिँ तत्कालै हामी त्यो घटनाको विरोध गर्न गयौँ भनेपछि यस्ता घटनाहरू सबै हामी एकजुट भएर, त्यसमा डलर आउनु पर्दैन कि, त्यसमा पैसा पनि त्यो आरोप एउटा तहले लाउँछ नि त, एउटा तहले लगाएको छ भने एउटा तहले भएको पनि छ होला, नभएको पनि होइन, किनभने म संविधान सभाको सदस्य हुँ। संविधान सभामा संविधान लेख्दै गर्दाखेरि त्यहाँ भएका क्रियाकलापहरू मलाई थाहा छ। विभिन्न किसिमको नामहरू दिएर विभिन्न डलर कम्पनीहरूले कस्ता कस्ता इस्युहरू त्यहाँ संविधानमा हाम्रो हाम्रो आवश्यकता अनुसारका इस्यु संविधानमा लग्ने होइन कि उनको आवश्यकता अनुसारको इस्यु संविधान लग्नुपर्छ भन्ने किसिमका लबिङ पनि नभएको हुन्छ। तपाईँले भन्नु भने बोलाएपछि त हुन्छ त, हामीले नबोलाउँ, हाम्रो निर्मला या हाम्रो सम्झना या हाम्रो नवराज या हाम्रो के अरे भागीरथी हुने बेलामा हामी नै हो नि त सडकमा आउनुपर्ने, अरू आइदिनु पर्दैन, डलर आइदिनु पर्दैन, अहिलेसम्म बोलिदिनु पर्दैन भने कि बोल्न त बोलिराख्नु भएको छ, नबोल्या पनि होइन, पुग्नु पनि भएको छ सम्बन्धित ठाउँमा। जनता भनेको आखिर तपाईहरु पत्रकार पनि पुग्नु भएको छ। अब 12 दिन हुन आँटिसक्यो, तपाईँ विश्वस्त हुनुहुन्छ त? यो त राज्यले गर्ने, 12 दिन हुन लागिसक्यो, हामी तपाईँलाई जत्तिकै हुटुटी छुटेको छ मलाई पनि त्यत्तिकै हुटुटी छुटेको छ, तर म सरकारमा छैन त, म गृहमन्त्री पनि होइन। विश्वास गर्ने ठाउँ देख्नुहुन्छ राज्यले साच्चै पत्ता लगाएर सार्वजनिक गर्छ कि फेरि त्यो निर्मला जस्तै हुन्छ? शंका गर्ने ठाउँ देखिराखेको छु मैले, विश्वास गर्ने भन्दा पनि आशावादी छु गर्छ कि, निर्मला पन्त दोहोरिँदैन कि मेरो सुदूरपश्चिममा पनि आशा छ, आशावादी छु, तर शंका गर्ने ठाउँ छ। म शंका गरिरहने जनताले अब जहिलेसम्म कम्युनिस्टको सरकार रहन्छ। कांग्रेसको आएपछि सकिन्छ त? त्यसो भए सुशासन हुन्छ त? हाम्रा छोरीचेलीहरू तपाईँले एनालाइसिस गर्नुहोस्, कांग्रेसको सरकार र अहिलेको सरकारको तपाईँले एनालाइसिस गर्नुहुन्छ भनेदेखि योभन्दा धेरै बेटर। यद्यपि काम गर्न त उहाँले सुरुकै दिनदेखि दिनु भएन, सदनको कुर्सीदेखि लिएर सडकका र्यालीदेखि लिएर तपाईँले संरचनाहरू पनि हेर्नुहुन्छ भने अहिलेको यसो भनिरहँदा त्यसो भए त राज्यको संयन्त्रहरूमा चाहिँ राजनीतिक दाउपेच नै चल्दो रहेछ? नचल्नु पर्ने हो, अब चलाएको देखिएको छ। राजनीतिक दाउपेच चाहिँ देशलाई कसरी राम्रो गर्ने, राजनीतिक दाउपेच त्यहाँ चल्नुपर्ने। कर्मचारी सरुवा बढुवा, को एसपी बनाउने, को आइजिपी बनाउने, हामी राजनीतिकरण गर्छौँ, भोलि हाम्रा मान्छे पऱ्यो भनेर एउटा हामी राजनीति इन्फ्लुएन्स देखिन्छ, यो विडम्बना छ। त्यो विडम्बना छ, त्यो हामीले चलाउन नसकेको। जो पार्टी सरकारमा जान्छ, कर्मचारी भनेको फेरि स्थायी सरकार हो कि, मैले त्यसरी यसो भनिरहँदा त्यसो भए देश एउटा भुमरीमा फस्यो, चक्रव्यूहबाट हिँडिरहेको छ, देशमा अराजकता, अस्थिरता र यस्ता अपराधजन्य क्रियाकलापहरू अझै बढ्दै जान्छन्। त्यसो भए यसरी एनालाइसिस गरौँ अब अन्त्यमा। सम्भवतः के अरे नवराजी, देशले संसद पाएन भने, किनभने अहिले त कस्तो छ भने हामी अन्यलमै छौँ। नेपाली कांग्रेसले त भनेको छ दुईटा कुरा, अदालतमा विचाराधीन छ, हामी त अझ शक्ति पृथकीकरण सिद्धान्तलाई एकदम आत्मसात गर्ने पार्टी हो कि। अब पछिल्ला दिनहरूमा भएका घटनाहरू अदालतलाई राजनीतिकरण गर्नेदेखि लिएर सारा कुराहरू तपाईँले हेर्नुहुन्छ भनेदेखि कहाँ पुगेको छ त्यो भन्न सक्ने स्थिति छैन अहिले कम्युनिस्टको पालामा। तर हामीले के भन्छ भने अदालतमा एउटा मुद्दा विचाराधीन छ,
अदालतले संसद पुनर्स्थापना गर्छ, काङ्ग्रेस नै भन्दैन, काङ्ग्रेस संसद भन्छ। हामीलाई संसद चाहिएको छ होइन। अब 1.5 वर्षपछि हुने चुनाव अदालतले अब यो प्रधानमन्त्रीको अधिकार हो भन्दैला या कुनै व्याख्या गर्ला, तपाईँ निर्वाचनमा जानुहोस् भन्छ, निर्वाचनमा जानु, फेरि पनि संसद हुन्छ। त्यो संसद भने जनताको आवश्यकता बोल्ने थलो हुन्छ के। र मलाई अहिले अब चाहिँ मलाई के विश्वास छ भने जनताले कम्युनिस्टलाई चिने होलान्। उनीहरूले सपनामा त जसरी हामीले सपनामा हातभरि सुनको डल्ला देख्छौँ या हामी सपनामा स्वर्गमा गएको देख्छौँ, बिउजिने बेलामा त आफ्नै बिस्तारमा सोध्छ, हात पनि खाली हुन्छ नि त। हो, कम्युनिस्टले बाँटेका सपना पनि यिनै हुन्। सपनामा सुतेको बेलामा हातभरि सुनको डल्ला देख्नु या स्वर्गमा जानु, बिउतिने बेलामा हात पनि खाली हुन्छ, आफ्नै बिस्तारमा हुन्छ। त्यस कारण अब चाहिँ रियालिटी के, काङ्ग्रेसले धेरै गर्छु पनि भनेन नि त। काङ्ग्रेसले त सानसानो गोरेटो थियो, त्यसलाई बाई रोड के अरे ग्राभल गर्दै पक्की बनाउँछु भन्यो होला। तपाईँको घरमा हामीले शुद्ध खानेपानी ल्याइदिन्छ भन्यो होला। तपाईँका बच्चालाई म पढाए जत्तिकै तपाईँलाई पनि पढाइदिन्छु भन्यो होला। तपाईँको बच्चाहरू एउटा सिटामल खाएर मन नपर्छ, हामी अस्पताल के अरे वडा वडामा अस्पताल, धेरै ठुला सपना बाँटेन। त्यो जो सपना काङ्ग्रेसले बाँटेको थियो पुरा गर्दै गएको थियो कि। काङ्ग्रेसले आज सपना बाँटेर राज्यको ढुकुटी आजै ओइराएर कार्यकर्ताहरूलाई भरिपूर्ति गर्ने काम गरेन नि त कहिले पनि। अब यो जनताले यसको मूल्याङ्कन गर्नेछन्, चुनावमा जनताले आफ्नो मत जाहेर गर्ने समय आउला। म यहाँलाई धेरै आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी यी घटना जसरी आज समाजमा घटेका छन्, यी घटना र पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा आफ्ना विचार राखिदिनु भयो, म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद नवराजी। मलाई पनि आफ्ना विचारहरू कुसमुकुस त भइराखेकै हुन्छ। मेरो सुदूरपश्चिममै त्यत्रो घटना घटेको छ, यसरी राख्ने मौका दिनुभयो। जनताले पनि कम्तीमा अवश्य पनि अब विश्वास गर्नुहुनेछ। हामीले त जनतालाई दुःख दिएको अहिलेसम्म न चन्दा उठाउनेदेखि लिएर केही पनि गरेको छैन काङ्ग्रेसले। हिजोको दिनमा हामी घर घरमा गएर भन्दै गर्दाखेरि मेरो पार्टी सभापतिले त कहीँ भन्नु पनि भयो, कम्युनिस्ट शासन आयो भने हाँस्नु पनि पाउँदैन, रुनु पनि पाउँदैन। अहिले ठ्याक्कै उहाँकै पार्टीको रामकुमारी झाँक्रीको स्थिति देखिहाल्ने, बोल्न पनि पाउनु भएन। त्यस कारण अब यस्तो स्थिति नहो, जनताले बुझ्नुहोस्, बुझेर जसलाई भोट हाल्नुहुन्छ। भोट भन्ने कुरा करोडमा पनि पाइँदैन कि, त्यो अमूल्य एउटा भोट हो। त्यो एउटा भोट यदि हामीले गलत मान्छेलाई प्रयोग गऱ्यौँ, गलत मान्छे दियो भने देश कहाँ पुग्दो रहेछ। यति बुझिदिनु भयो भने सबै कुरा हुन्छ। हस्, आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष संवाद चक्रव्यूहमा हामीसँग नेपाली काङ्ग्रेसको अत्यन्तै प्रभावशाली बौद्धिक नेत्री, केन्द्रीय सदस्य, महिला विभागको प्रमुख, संविधान सभा सदस्य ईश्वरी न्यौपाने हुनुहुन्थ्यो। उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रम र विशेष गरी देशमा घटिरहेका कैयौँ घटनाक्रम र विशेष गरी सुदूरपश्चिममा जुन किसिमले चाहिँ बलात्कारपछि हत्याका घटनाहरू रिपिटली बढिरहे र जसको पछिल्लो ज्वलन्त उदाहरण बैतडीकी 17 वर्षीय बालिका भागरथी भट्टको घटनाको आज 11-12 दिन बितिरहँदा पनि सरकारको कुनै छाँटकाट देखिन, प्रहरी प्रशासनले कुनै त्यसको तथ्य बाहिर नल्याइरहँदा आम जनता सशङ्कित छन् कि साँच्चीकै यो घटना पनि फेरि गर्वमै रहने हो कि भन्ने तर्कहरू छन्। यी लगायतको विषय प्रसङ्गमा राज्यको उपस्थिति हुनुपर्छ। राज्यले गम्भीरतापूर्वक समाजमा चाहिँ जुन किसिमको विभेद छ, जुन किसिमको अपराधजनित क्रियाकलापहरू भइरहेका छन्, यसलाई नियन्त्रण गर्नमा सरकारको उपस्थिति, राज्यको उपस्थिति देख्न आवश्यक ठान्दै कार्यक्रमका आजका अतिथिसँगै इन्टायर टिमसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस्, नमस्कार।